त्यो गइसकेपछि ल अब भरतजी सुरु गर्नुस्। हस् हुन्छ हजुर। नमस्ते। यो कालजयी नारायण गोपालको गीतसँगै गीतको धुनसँगै मैले यहाँ उपस्थित सम्पूर्ण आदरणीय मुक्तकारहरूलाई स्वागत गर्न चाहन्छु। म भरत लोहरुङ राई आजको यो प्रणय दिवस मुक्तक वाचन कार्यक्रमको संयोजकको कार्यभार काँधमा लिएर आएको छु अनि सञ्चालनमा सहयोग गरिरहनु भएको छ मेरा परम मित्र श्रीमन्त राईजी। आजको हाम्रो छोटकरी सिक्वेन्स अफ इभेन्ट अलिकति म यहाँ हाइलाइट गर्न चाहन्छु। अब अहिले मैले पहिलो परिचयको क्रम भइहाल्यो, त्यस पछाडि अध्यक्षता आसन ग्रहण र अतिथि अन्य आसन ग्रहण हुन्छ, त्यस पछाडि एउटा छोटो स्वागत मन्तव्य उपाध्यक्ष श्रीमती प्रतिमा केसीजीबाट हुनेछ अनि हाम्रो मुक्तक वाचन कार्यक्रम दुई चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा विशेष आज हामीसँग दुईजना विशेष मुक्तक वाचकहरू पनि हुनुहुन्छ। विशेष मुक्तक वाचकहरूबाट पहिलो चरणमा पाँच पाँचवटा र अन्य सदस्यहरूबाट तिन तिनवटा मुक्तक वाचन हुनेछन् अनि दोस्रो चरणमा त्यसै गरी। सर म तपाईँले थोरै डिस्टर्ब गरेँ है, सरी। सेमनजीको लाइभ गइसकेका छैन होइन, त्यसपछि सुरु गर्ने कि रेकर्डिङमा चाहिँ छ होइन, तर लाइभ आएको छैन, त्यस कारण त्यो लाइभ कम्प्लिट भएपछि सुरु गर्नु ठिक हुन्छ कि कसो गरौँ? सेमनजी यसमा टेक्निकल डिफिकल्टी रह्यो भने हामीले रेकर्ड गरिराखेका छौँ, यसलाई हामी फेरि सेयर गरौँला। उहाँ चाहिँ रेकर्ड गर्ने ठाउँमा पुग्नु, के अरे लाइभ गर्ने ठाउँमा पुग्नु भएको छ, क्लिक गर्न बिर्सिनु भयो कि सेमनजी? यो तपाईँले अनम्युट गरेर बोल्नुहोस् त एकपल्ट। गयो ल, बल्ल फेरि गयो ल, अब लेट्स गो अहेड। हस् हस् ल, सुरुबाट कि कन्टिन्यू दिने यहीँबाट? सुरुबाटै गरौँ होला अब त होइन। ल हुन्छ, के बाँसुरीदेखि नै सुरु गर्ने कि? बाँसुरी पछिको सुरु गरौँ। Thank you.
नमस्कार यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मुक्तकारहरुमा म भरत लोरुङ राईको हार्दिक अभिवादन। आज मैले कार्यक्रम यो प्रणय मुक्तक दिवसको कार्यक्रम संयोजकको हैसियतमा एक दुई शब्दहरू कार्यक्रम सुरु हुनुभन्दा अगाडि राख्न चाहन्छु। छोटो हाम्रो आजको सिक्वेन्स अफ इभेन्ट चाहिँ कसरी रन हुन्छ भने अहिले छोटकरी परिचय भइहाल्यो, अब यस पछाडि अध्यक्षता र अन्य आसन ग्रहणको क्रम हुन्छ, त्यस पछाडि छोटो स्वागत मन्तव्य मुक्तक प्रतिष्ठान बेलायत शाखाका उपाध्यक्ष प्रतिमा केसीज्यूबाट हुनेछ। मुक्तक वाचन कार्यक्रम दुई चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा विशेष मुक्तक वाचकहरू संस्थाका अध्यक्ष श्री दुर्गा प्रसाद पोखरेलज्यू र उपाध्यक्ष श्रीमती प्रतिमा केसीज्यूबाट पाँच पाँच मुक्तक र अन्य मुक्तकारहरूबाट तिन तिनवटा मुक्तकहरू वाचन हुनेछन्। अनि दोस्रोमा त्यसै गरी पाँच कसकोबाट कल आएछ, माफ दिनुहोला, मेरो कल आएकोले डिस्टर्ब भयो। अनि दोस्रो चरणमा पाँच पाँच र दुई दुई मुक्तकहरू वाचन हुनेछन्। त्यस पछाडि बातचित मुक्तकहरू उपर हाम्रा संस्थाका प्रमुख सल्लाहकार तथा बेलायतमा मुक्तक यात्राका सशक्त अभियन्ता आदरणीय डाक्टर रूपक श्रेष्ठज्यूबाट छोटकरी समीक्षा हुनेछ। र अन्तमा कार्यक्रमको समापन अध्यक्षज्यूबाट हुनेछ। ढिला नगरिकन म यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि नेपाल मुक्तक प्रतिष्ठान बेलायत शाखाका अध्यक्ष श्री दुर्गा प्रसाद पोखरेलज्यूलाई आजको यो मुक्तक वाचन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यथास्थानमा हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर हामीसँग आज जोडिनुहुने अतिथिज्यूहरू क्रमशः साहित्य चौतारी बेलायतका संस्थापक अध्यक्ष श्री वासु शर्माज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अतिथि रमेश कास्तज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आतिथ्यलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आज अमूल्य समय दिनुहुने कुशल शब्दशिल्पी गीतकार तथा साहित्यकार विश्व नेपाली साहित्य महासङ्घ पश्चिमा शाखाका सदस्य श्री मुकेश राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मुक्त प्रतिष्ठान बेला शाखाका प्रमुख सल्लाहकार डाक्टर रूपक श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गर्नु हुन अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार ज्यूहरू अनि शासक बेलायतका निवर्तमान अध्यक्ष तथा नेपाल मुक्त प्रतिष्ठान बेलायत शाखाका सल्लाहकार श्री सुमल कुमार गुरुङ ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल मुक्तक प्रतिष्ठान बेलायत शाखाका सल्लाहकार तथा साहित्य सङ्गमका संस्थापक अध्यक्ष विनोद अधिकारी दाजुलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मुक्त भरतजी सेमनजी एक सेकेन्ड मैले डिस्टर्ब यहाँ रबिन जोइन गर्न लाग्नु भएको छ, रबिनजी उहाँलाई एक्सेप्ट गरिदिनुहोस् त। मेरोमा नोटिफिकेसन आएको छैन सेमन्तजी, हजुरले गर्नुहोला। यहाँ मेरोमा आइराखेको छ होइन, मोबाइलमा तर यता ल्यापटपमा देखिँदैन। त्यसै गरी नेपाल मुक्त प्रतिष्ठान बेलायत शाखाका सम्पूर्ण उपस्थित पदाधिकारीज्यूहरू एवं मुक्तकारज्यूहरूमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक
अनुरोध गर्दै म संस्थानका उपाध्यक्ष श्रीमती प्रतिमा केसीज्यूलाई आजको यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक त्यसपछि लगत्तै वाचन कार्यक्रममा सञ्चालक सेमन्तजीले चाहिँ कार्यक्रम सुचारू रूपमा सञ्चालन गर्नुहुनेछ। प्रतिमाजी हजुर हाम्रो पेजमा कल आगो आइ गर्यो त्यही भएर अलि डिस्टर्ब भयो जस्तो भयो। एकछिन रबिनको त्यो केबाट गर्नु एकछिन म वासको कुरा गर्छु है। हजुर अगाडि बढाउनुहोस् म यता उहाँसँग कुरा गर्छु है। धन्यवाद भरतजी। न जित हुन्छ कसैको न हार हुन्छ प्रेममा, न जित हुन्छ कसैको न हार हुन्छ प्रेममा, काढाको प्रहार पनि बार बार हुन्छ प्रेममा, न जित हुन्छ कसैको न हार हुन्छ प्रेममा, काँडाको प्रहार पनि बार बार हुन्छ प्रेममा, रातो रङ र गुलाब प्रेमको प्रतीक भन्छन्, रातो रङ र गुलाब प्रेमको प्रतीक भन्छन्, नसोचेको अलौकिक संसार हुन्छ प्रेममा, नसोचेको अलौकिक संसार हुन्छ प्रेममा। नमस्कार, म प्रतिमा केसी मुक्तक प्रतिष्ठान बेलायत शाखाबाट। हामीलाई हेर्नुहुने सुन्नुहुने र यहाँ उपस्थित हुनुहुने सबैलाई आज फेब्रुअरी 14 प्रणय दिवसको हार्दिक शुभकामना छ। नेपाल मुक्तक प्रतिष्ठान बेलायतका अध्यक्ष तथा आजको यस प्रणय दिवस कार्यक्रमका अध्यक्ष दुर्गा प्रसाद पोखरेलज्यू, अतिथि साहित्य चौतारी युगका संस्थापक वासु शर्माज्यू, अतिथि मुक्तकार रमेश कायस्थज्यू, अतिथि मुक्तकार मुकेश राईज्यू, नेपाल मुक्तक प्रतिष्ठान बेलायतका प्रमुख सल्लाहकार डाक्टर रूपक श्रेष्ठज्यू, सल्लाहकार सुमल कुमार गुरुङज्यू, सल्लाहकार विनोद अधिकारीज्यू, कार्यक्रम संयोजक भरत लोहरुङ राईज्यू, आजका कार्यक्रम सञ्चालक सेमन्त राईज्यू, महासचिव निर्पेश उप्रेतीज्यू, कोषाध्यक्ष राज श्रेष्ठज्यू तथा प्रतिष्ठानका सम्पूर्ण मुक्तकार सदस्य मित्रहरूमा मेरो न्यानो अभिवादन सहित हार्दिक नमस्कार गर्न चाहन्छु। आज फेब्रुअरी 14 भ्यालेन्टाइन डे प्रणय दिवसका दिन नेपाल मुक्तक प्रतिष्ठान बेलायत शाखाले आयोजना गरेको प्रणय मुक्तक वाचन कार्यक्रममा प्रतिष्ठानको उपाध्यक्षको हैसियतले उपस्थित अतिथिज्यूहरू र सहभागी सम्पूर्ण साहित्य प्रेमी मुक्तकारज्यूहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। र आउनुहोस् आज सबै मुक्तकार मित्रहरूबाट प्रेमिल मुक्तकहरूको बेजोड प्रस्तुति हुनेछ, सुनेर मजा ल्याउँ, समयको पुरापुर सदुपयोग गरौँ र आजको कार्यक्रममा सहभागिताबारे केही नियमहरू कार्यक्रम सञ्चालक मित्र सेमन्त राईज्यूले बताउनुहुनेछ भने आजको कार्यक्रमको समीक्षा सल्लाहकार डाक्टर रूपक श्रेष्ठज्यूले गर्नुहुनेछ भने त्यसपछि अध्यक्षज्यू दुर्गा प्रसाद पोखरेलज्यूले धन्यवाद सहित कार्यक्रम अन्त्य गर्नुहुनेछ। यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्दै मेरो स्वागत भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, हार्दिक धन्यवाद उपाध्यक्ष प्रतिमा केसीज्यू हजुरको मिठो स्वागत मन्तव्यको लागि, साथै हार्दिक धन्यवाद भरतजी अघिल्लो समयको समायोजनको लागि। यस कार्यक्रमका अध्यक्षज्यू, सल्लाहकारज्यू, अतिथिज्यूहरू तथा सम्पूर्ण पदाधिकारीज्यूहरूमा कार्यक्रम अगाडि बढाउनको लागि अध्यक्षज्यूको अनुमति माग्दै यस प्रणय दिवसको मुक्तक वाचन कार्यक्रमको सहजकर्ता सेमन्त राईको हार्दिक नमन, साथै यहाँहरूलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउनु पूर्व यहाँहरूलाई हुन त अघि भरतजीले नि कार्यक्रमको रूपरेखा थोर बहुतमा बताइदिनु भयो र केही नियमहरू पनि स्मरण गराउन चाहन्छु। कार्यक्रम दुई चरणमा हुनेछ। अघि नै भने मुताबिक यस कार्यक्रममा विशेष वाचकका रूपमा नेपाल मुक्तक प्रतिष्ठान बेलायतका अध्यक्ष दुर्गा प्रसाद पोखरेल तथा उपाध्यक्ष प्रतिमा केसीज्यू रहनुहुनेछ।
आजको कार्यक्रममा विशेष वाचकद्वारा 10-10 थान मुक्तक र अन्य वाचकहरूबाट 5-5 थान मुक्तक वाचन हुनेछन्। पहिलो चरणमा विशेष वाचकले 5 थान मुक्तक र अन्य मुक्तकारले 3-3 थान मुक्तक वाचन गरिनेछ। दोस्रो चरणमा पुनः विशेष वाचकले 5 थान मुक्तक र अन्यले 2 थान मुक्तक वाचन गरिनेछ। मुक्तक वाचनको कार्यक्रम समाप्त भएपछि प्रमुख सल्लाहकार डाक्टर रूपक श्रेष्ठज्यूद्वारा वाचन गरेको मुक्तकको समीक्षा हुनेछ। अन्तमा सभाध्यक्ष दुर्गा प्रसाद पोखरेलद्वारा मन्तव्य र कार्यक्रमको समापन हुनेछ। केही नियमहरूमा कृपया जति सक्दो सम्बोधनमा समय खर्च नगरेर हामीले चाहिँ मुक्तक वाचनलाई नै समय दिउँ। वाचन गरिसकेपछि आफूले आफ्नो माइक्रोफोनलाई म्युट गरिदिउँ, त्यस कारणले गर्दाखेरि अरूको वाचनलाई डिस्टर्ब नहोस्। आफ्नो कुरा राख्न परे अब हामीले च्याट रुम अथवा हात उठाएर चाहिँ म्यासेज आदान प्रदान गरौँ, त्यसो गऱ्यो भने अलिक सजिलो हुन्छ होला। यति भन्दै यहाँहरूलाई प्रण दिवसको हार्दिक शुभकामना टक्र्याउँदै जति सक्दो प्रेमिल मुक्तकले भरिपूर आनन्द लिने सोच भएकाले समयलाई वाचनतिरै अगाडि बढाउन चाहन्छु। यसै क्रममा प्रथम वाचकका रूपमा नेपाल मुक्तक प्रतिष्ठान बेलायतका अध्यक्ष दुर्गा प्रसाद पोखरेलज्यूका सारगर्भिक मुक्तक 5 थान मुक्तकहरू वाचन सुन्नको लागि अगाडि बढाउँदै तयारी अवस्थामा हाम्रा आजका अतिथि श्री रमेश कास्तज्यूलाई अनुरोध गर्दछु भन्दै दुर्गा सरलाई आफ्ना 5 थान मुक्तकको लागि आग्रह गर्दछु। धन्यवाद। सबै आदरणीय मुक्तकारज्यूमा हार्दिक अभिवादन। सम्बोधनतिर लागिन, अन्तिममा सम्बोधन गर्ने नै छु। मुक्तकहरू नै वाचन गरौँ आज। प्रेमिल मुक्तकहरू वाचन गर्ने भन्ने कार्यक्रम हाम्रो यो समायोजित भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै एउटा मुक्तकबाट सुरु गरौँ। सदा अरूले नै खिचिरह्यो, सदा अरूले नै खिचिरह्यो आफूतिर खिच्ने कोसिस गरिरहे, सदा अरूले नै खिचिरह्यो आफूतिर खिच्ने कोसिस गरिरहे, अरूकै आँखामा रहेछु आफ्नै नयन मिच्ने कोसिस गरिरहे, सदा अरूले नै खिचिरह्यो आफूतिर खिच्ने कोसिस गरिरहे, अरूकै आँखामा रहेछु आफ्नै नयन मिच्ने कोसिस गरिरहे, हार्नकै लागिरहेछ यो जीवन हार तर किन स्वीकार भएन, हार्नकै लागिरहेछ यो जीवन हार तर किन स्वीकार भएन, हराइरह्यो अरूले नै आफूले फगत जित्ने कोसिस गरिरहे, हराइरह्यो अरूले नै आफूले फगत जित्ने कोसिस गरिरहे। यही जिन्दगी हो यसैमा मजा छ, यही जिन्दगी हो यसैमा मजा छ, सबैमा नहोला कसैमा मजा छ, यही जिन्दगी हो यसैमा मजा छ, सबैमा नहोला कसैमा मजा छ, जति जहाजैमा उडौ माथि माथि, जति जहाजैमा उडौ माथि माथि, भए साथ उनको बसैमा मजा छ, भए साथ उनको बसैमा मजा छ। यहाँहरूले कलेज लाइफ सम्झिनु होला, बस चढेर कलेज जाँदाखेरि अब कोही आफ्ना प्रेमिका पनि थियो होलान्, यो सबैको उसमा याद आओस् भन्ने किसिमले यो एउटा प्रस्तुत गरे। कतिपय रोग योग र रेकीले नै ठिक हुन्छन्, कतिपय रोग दहीको ठेकीले नै ठिक हुन्छन्। अब यो सबैले बुझ्नुहुन्छ, दहीको ठेकी भनेको विवाह भन्ने अर्थमा। कतिपय रोग योग र रेकीले नै ठिक हुन्छन्, कतिपय रोग दहीको ठेकीले नै ठिक हुन्छन्, मायाको बिरहले भतभती पोलेपछि, मायाको बिरहले भतभती पोलेपछि, कतिपय रोग देखा देखीले नै ठिक हुन्छन्,
कतिपय रोग देखा देखीले नै ठीक हुन्छन्। लोक भुल्छन् केवल प्रेममा आप्लावित भएपछि, बरु कष्ट लाखौं भोग्छन् प्रेम समाश्रित भएपछि। लोक भुल्छन् केवल प्रेममा आप्लावित भएपछि, बरु कष्ट लाखौं भोग्छन् प्रेम समाश्रित भएपछि। भ्रूभङ्गले हारेका छन् प्यारिस हुन् या गाण्डीवधारी। भ्रूभङ्गले हारेका छन् प्यारिस हुन् या गाण्डीवधारी। प्रेममा हेलेन हुन् या द्रौपदी आह्लादित भएपछि। प्रेममा हेलेन हुन् या द्रौपदी आह्लादित भएपछि। अब एउटा सुनाउँछु, त्यो कतिपय चाहिँ प्रेमको विकृति के छ भने, प्रेम नभइकन एउटा इन्फ्याचुएसनमा सम्बन्ध बन्ने र यो भ्यालेन्टाइनको भोलिपल्ट छुट्टिनेहरूको लागि चाहिँ एउटा यो लेखेको थियो। हिजो नचिनिएका घोडा र घोडी थिए, आज चिनिएका जोडा र जोडी थिए। हिजो नचिनिएका घोडा र घोडी थिए, आज चिनिएका जोडा र जोडी थिए। भ्यालेन्टाइन डेको पर्सि भोलिपल्ट कलह, भ्यालेन्टाइन डेको भोलिपल्ट कलह। पर्सिपल्ट भो एक अर्कालाई छोडिदिए, पर्सिपल्ट भो एक अर्कालाई छोडिदिए। धेरै धेरै धन्यवाद अध्यक्षज्यू, धेरै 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 धन्यवाद। यति गहकिला शब्दहरू सहित अनि एकदमै मिठो अनि एकदमै प्रेम प्रेमिल र अहिलेको यो प्रणयको सापेक्षमा रचिएका यस्ता मिठा मुक्तकहरू सुन्न पाउँदाखेरि हामी हाम्रो यो कानहरू चाहिँ एकदमै पवित्र भएका छन्। यसको लागि हार्दिक धन्यवाद। र अब अगाडि बढाउने क्रममा हाम्रा अतिथि रमेश सरलाई निम्त्याउँछु। त्यो भन्दा पहिले तयारी अवस्थामा नानु राणाज्यूलाई चाहिँ बसिदिनु न हार्दिक अनुरोध गर्दछु। रमेश सर नमस्कार। म रमेश कायस्थ, सम्पूर्ण मुक्तकार महानुभावहरूमा हार्दिक नमस्कार। र फेसबुक लाइभ हेरेर बसिरहनु भएका र सम्पूर्ण सहभागी मित्रहरूमा यो प्रेम दिवसको प्रेमिल शुभकामना। म सिधै मेरो मुक्तक सुरु गर्न चाहन्छु। प्रेम बिनाको संसार हुँदैन, प्रेम बिनाको संसार हुँदैन, अनुपम सृष्टिको आधार हुँदैन। प्रेम बिनाको संसार हुँदैन, अनुपम सृष्टिको आधार हुँदैन। पाउँदा पनि जित, दिँदा पनि जित, पाउँदा पनि जित, दिँदा पनि जित। प्रेममा कहिले हार हुँदैन, प्रेममा कहिले हार हुँदैन। हजुर, कसैले प्रेममा हारेको महसुस गर्नु भएको छ भने त्यो प्रेम होइन, त्यो माया। मैले यहाँ मायाको बारेमा पनि एउटा सानो लेखेको छु। कसैको लागि अटुट प्रेमको खजाना बन्छ माया, कसैको लागि अटुट प्रेमको खजाना बन्छ माया। कसैको लागि सार्थक जिउने चाहना बन्छ माया, कसैको लागि अटुट प्रेमको खजाना बन्छ माया। कसैको लागि सार्थक जिउने चाहना बन्छ माया। मधुशालामा हरेक साँझ भेला हुनेहरूको लागि, मधुशालामा हरेक साँझ भेला हुनेहरूको लागि। फगत एक प्याला थप्ने बहाना बन्छ माया, वाह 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 वाह, प्याला थप्ने बहाना बन्छ। म तपाईँलाई अब यो पहिलो सेसनको अन्तिम मुक्तक सुनाउँछु। यसलाई म तारिफ मुक्तक भन्न चाहन्छु। यो मेरो मैले आफ्नो युट्युब च्यानलमा पनि राखिसकेको छु यो मुक्तक। नजर तिम्रो हजारौंको निद भगाउने, नजर तिम्रो हजारौंको निद भगाउने, अधर तिम्रो मुर्दालाई नै प्यास जगाउने। नजर तिम्रो हजारौंको निद भगाउने, अधर तिम्रो मुर्दालाई नै प्यास जगाउने। तिम्रो रूप र नुन पानी उस्तै उस्तै हुन्, तिम्रो रूप र नुन पानी उस्तै उस्तै हुन्, जति पियो उति धेरै प्या तिर्खा लगाउने।
जति पियो उति धेरै तिर्खा लगाउने। वाह वाह वाह, साह्रै मिठो, साह्रै मिठो, साह्रै मिठो, साह्रै के अरे तगडा जोस। अब प्रेम माया र सबैलाई एकैचोटि समेटेर हामी सबैको लागि पनि यो चाहिँ सायद अब आँखा खोल्ने खालको मुक्तक मलाई लाग्यो र यसको लागि धेरै धन्यवाद। र अगाडि बढ्नुपर्दा नानु राणाज्यूलाई आफ्नो तिनवटा मुक्तक राखिदिनु हुन अनुरोध गर्दछु। त्यसका त्योभन्दा पहिला मुक्तक नेपाल मुक्तक प्रतिष्ठान बेलायतका सल्लाहकार तथा साहित्य सङ्गमका संस्थापक अध्यक्ष विनोद अधिकारीज्यूलाई चाहिँ तयारी अवस्थामा भइदिनु हुन हार्दिक अनुरोध गर्छु। नानु दिज्यू हस्। धन्यवाद भाइ, र सम्पूर्णमा हार्दिक नमन गर्दै म मेरो मुक्तकतिर गएँ। रङ्ग्याइदियो जीवन मेरो थियो मधुरो र सादा, रङ्गै दियो जीवन मेरो थियो मधुरो र सादा, पूर्णता हौ तिमी बिना म हुनेछु सधैँ यादा, रङ्गै दियो जीवन मेरो थियो मधुरो र सादा, पूर्णता हौ तिमी बिना म हुनेछु सधैँ आधा, तिमी मुटु महु धड्कन बनेर भरोसा मेरो, तिमी मुटु महु धड्कन बनेर भरोसा मेरो, राखी राख्नु मुटुभित्र मलाई नबनाउनु टाढा, राखी राख्नु मुटुभित्र मलाई नबनाउनु टाढा। दोस्रो मुक्त, मैले जे जे भन्छु तिमी त्यही मान न प्रिय, नभनिकनै यो हृदयको कुरा जान न प्रिय, मैले जे जे भन्छु तिमी त्यही मान न प्रिय, नभनिकनै यो हृदयको कुरा जान न प्रिय, जुनी जुनी तिम्रै हुँ म तिमीमै छु समर्पित, जुनी जुनी तिम्रै हुँ म तिमीमै छु समर्पित, जमाई हक समाएर प्रेमले तान न प्रिय, जमाई हक समाएर प्रेमले तान न प्रिय। तेस्रो मुक्तक, तिमी मेरो कृष्णजी म हुँ तिम्री राधा, बाँसुरीको मधुर धुनमा नहोस् कुनै बाधा, तिमी मेरो कृष्णजी म हुँ तिम्री राधा, बाँसुरीको मधुर धुनमा नहोस् कुनै बाधा, हर पल हर दिन प्रणय दिवस अलौकिक होस् संसार, हर पल हर दिन प्रणय दिवस अलौकिक होस् संसार, प्रेम हाम्रो सदाबहार अझै बनोस् गाढा, प्रेम हाम्रो सदाबहार अझै बनोस् गाढा। धन्यवाद, धेरै धेरै धन्यवाद नानु ज्यू। तपाईँको यो प्रेम प्रेमिल मुक्तक जुन चाहिँ प्रणय चाहिँ एक दिनको मात्रै नहोस् सधैँभरि रहिरहोस् भन्ने एउटा चाहिँ उद्देश्यसहित लेख्नुभएको मुक्तकको लागि हार्दिक धन्यवाद। र अगाडि बढ्ने क्रममा अब सल्लाहकार विनोद अधिकारी ज्यूका तीन मुक्तकहरू हामी सुन्नेछौँ। त्योभन्दा पहिला हाम्रो कुमार केसी ज्यूलाई चाहिँ तयारी अवस्थामा बसिदिनु न हार्दिक अनुरोध गर्दछु, र विनोद अधिकारी ज्यूका तीन मुक्तकहरू हामी अब सुन्नेछौँ। हस् सेमन्तजी, नेपाल मुक्तक प्रतिष्ठान बेलायतले प्रणय दिवसको अवसरमा आयोजना गरिएको मुक्तक वाचन कार्यक्रममा सहभागी पत्रकार बन्धुहरू, अतिथि एवं मुक्तकार मित्रहरू लाई म नमन गर्दै म मेरो आफ्नो मुक्तक वाचन अगाडि बढाउन चाहन्छु। र खास गरी यो कार्यक्रमलाई लाइभ रूपमा प्रसारण गरिदिनु हुने के अरे लन्डन नेपाल .com र BFBF गोर्खा रेडियोलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मेरो मुक्तक म सुनाउँछु। यो पहिलो मुक्तक छ, अघि रमेशजीले भने जस्तै यो मुक्तक लेख्ने बहानामा बनाइएको मुक्तक हो जुन प्याला पिएर मैले अन्त गरेको छु है। तिम्रा नयनका नसाहरू लिएर बाँचेको छु, धड्कन सबै तिमीलाई दिएर बाँचेको छु, तिम्रा नयनका नसाहरू लिएर बाँचेको छु, धड्कन सबै तिमीलाई दिएर बाँचेको छु, प्रेमको उत्सव मनाउने धोको थियो धोका देऊ, प्रेमको उत्सव मनाउने धोको थियो धोका देऊ,
पल पल यादमा यादका साँझमा प्याला पिएर बाँचेको छु, पल पल यादका साँझमा प्याला पिएर बाँचेको छु। र मेरो दोस्रो मुक्तक, यो साह्रै विरक्त भयो अहिलेको मुक्तक, त्यसैले म अब बोलाउँछु। प्रभातको लालीसँगै आज प्रेम जोडेको छु, दुःखका वेदनाहरू सबै सधैँ छोडेको छु। प्रभातको लालीसँगै आज प्रेम जोडेको छु, दुःखका वेदनाहरू सबै सधैँ छोडेको छु। आहा कति मजा प्रेम दिवसको मजा अर्कै, आहा कति मजा प्रेम दिवसको मजा अर्कै। प्रेम सजाउन बगैँचालाई माली भई गोडेको छु, प्रेम सजाउन बगैँचालाई माली भई गोडेको छु। र मेरो तेस्रो मुक्तक अब म समर्पित हुन्छु। जीवन र जगत सबै तिमीलाई लेखिदिन्छु, पाउन तिमीलाई सबै चिज बेचिदिन्छु। जीवन र जगत सबै तिमीलाई लेखिदिन्छु, पाउन तिमीलाई सबै चिज बेचिदिन्छु। घाम जुनकै कसम खानु नपरोस् किन, घाम जुनकै कसम खानु नपरोस् किन। आऊ तिमी प्रेम दिवसमा साटौँ यो जिन्दगी, सूर्य चन्द्र साँची राखी बाटौँ यो जिन्दगी। आऊ तिमी प्रेम दिवसमा साटौँ यो जिन्दगी, सूर्य चन्द्र साँची राखी बाटौँ यो जिन्दगी। मेरो मनको ढुकढुकीमा तिमी मेरो मन्जरी हौ, मेरो मनको ढुकढुकीमा तिमी मेरो मन्जरी हौ। प्रेमको नयाँ लहर सँगै काटौँ यो जिन्दगी, प्रेमको नयाँ लहर सँगै काटौँ यो जिन्दगी। हवस् धन्यवाद। रोज ल ल एकदमै राम्रो बधाई छ ल, अब एकदम मिठा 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 मुक्तकहरू सहित अझै अब रियल उसमा चाहिँ रोज दिएर चाहिँ यति रमाइलो रमझम यो के अरे मुक्त किलो प्रेमिल मुक्त चाहिँ सहित यति मिठो वातावरणमा चाहिँ मुक्त वाचन गरिदिनु भयो विनोद सरलाई हार्दिक धन्यवाद। र यहाँ हाम्रो कुमारज्यूले के अरे एउटा म्यासेज पठाउनु भएको थियो, के अरे सुमल दाईले केही म्यासेज पठाउनु भएको छ यतातिर, ह्यान्ड रेज गर्नु भएको थियो कि बाइ मिस्टेक केही हो कि? ठिक छ ठिक छ, होइन धेरै धन्यवाद। ए के कसैको केही थियो कि भनेर म यहाँ कुमारजीले म्यासेज पठाउनु भयो, हजुर हजुर होइन एकदमै थ्याङ्क यू। हजुर धेरै धन्यवाद रविन्द्रजीको उपस्थित देखेको छ है, हजुर हजुर ए ओहो लु रविन सरलाई स्वागत छ है, धेरै धन्यवाद के अरे कार्यक्रममा स्वागत छ हजुरलाई। र अब मुक्तक वाचनकै क्रमलाई अगाडि बढाउँदाखेरि हाम्रो कुमार केसीज्यू नै हुनुहुन्छ र तयारी अवस्थामा बसिदिनु हुन चाहिँ साहित्य चौतारीका संस्थापक अध्यक्ष तथा आजका अतिथि वासु शर्माज्यूलाई चाहिँ तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु र कुमार केसीज्यूलाई आफ्नो मुक्तक वाचनको लागि अनुरोध गर्दछु। धन्यवाद धन्यवाद श्रीमनजी, यहाँ आज यहाँ सबैले प्रेमिल नमस्कार भन्नु पर्यो, आजै रातो पनि लगाएको छ है। म यहाँलाई नमस्कार गरेर सिधै मेरो मुक्तक वाचन गर्न चाहन्छु। अघि लाउरे बालै सम्झेर लेखा छु साथीहरूलाई कस्तो लाग्छ। तिम्रो मनको बगैँचाको माली बन्ने चाह थियो, तिम्रो माया झाँगिएको हाम्रो माया झाँगिएको दुनियाँलाई डाहा थियो। तिम्रो मनको बगैँचाको माली बन्ने चाह थियो, हाम्रो माया झाँगिएको दुनियाँलाई डाहा थियो।
पञ्चे बाजा दुला राजा तिमी पराई घरमा, पञ्चे बाजा दुला राजा तिमी पराई घरमा, लाउरे बाले हुन्छ हुन्न भन्छन् भन्ने थाहा थियो, लाउरे बाले हुन्न भन्छन् भन्ने मलाई थाहा थियो। थ्याङ्क यू। म चाहिँ दोस्रोमा जान्छु है त। यो अलिकति आज प्रेमिल मुक्तक भन्ने क्रममा अब यो यस्तै अलिअलि लेखिया छ। अब म कालीतिर जान्छु। भेट थियो पहिलो हाम्रो अलिअलि काली थियो, भेट थियो पहिलो हाम्रो अलिअलि काली थियो। रूपक सरलाई मन परिसक्यो अँ भन्दै हुनुहुन्छ। कुरा हाम्रो हुँदै जाँदा नाता पर्ने साली थियो, भेट थियो पहिलो हाम्रो अलिअलि काली थियो। कुरा हाम्रो हुँदै जाँदा नाता पर्ने साली थियो। 25 वर्ष पुगिसक्यो आत्मा हाम्रो एक भएको, 25 वर्ष पुगिसक्यो आत्मा हाम्रो एक भएको। मन मुटुमा बास बस्ने तिमी पहिलो माली थियौ, मन मुटुमा बास बस्ने तिमी पहिलो माली थियौ। अब तिनवटा होइन श्रीमानजी मैले भने अब अलिकति थोरै 16-17 वर्षतिर लाग्छ है त एकपल्ट। पानी भर्ने केवल न्यू ढुङ्गे धारा धाउँथे, लजालु मुस्कान अनि दर्शन तिम्रो पाउँथे। पानी भर्ने केवल न्यू ढुङ्गे धारा धाउँथे, लजालु मुस्कान अनि दर्शन तिम्रो पाउँथे। हृदयमा फक्रिएकी कोमल गुलाब थियो, हृदयमा फक्रिएकी कोमल गुलाब थियो। तिम्रो स्वर्णिम कल्पनामा दिन रात बिताउँथे, तिम्रो स्वर्णिम कल्पनामा दिन रात बिताउँथे। हस् धन्यवाद। धेरै धेरै धन्यवाद। यति मिठो मिठो अझै अब त्यहीँ छेउछेउमा सँगै बसेर यसरी मुक्तक सुनाउने र सुन्ने क्रम अब तपाईँको जस्तो जोडी चाहिँ एकदमै अनि मुक्तक उत्तिकै गहकीलाई धेरै धेरै धन्यवाद हजुरलाई मिठो मुक्तकको लागि, तिनवटा मुक्तकको लागि। र अगाडि बढ्ने क्रममा फेरि अब हाम्रो अतिथि बासु शर्माज्यूलाई आग्रह गर्छु र तयारी अवस्थामा बसिदिनु हुनको लागि राज श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। बासु सर हजुरको तीन मुक्तकहरू। हस् नमस्कार सबै मुक्तकार मित्रहरूमा, प्रेममय मुक्तकीय नमस्कार। अलिकति मेरो मुक्तक सुरु गर्नुभन्दा अगाडि साथीहरूलाई खालि सानो अनुरोध मात्रै, म साहित्य चौतारी युकेको अध्यक्ष होइन संयोजक मात्रै हो, यहाँ अध्यक्ष भन्नुभएको र हाम्रो त्यसको साङ्गठनिक संरचना छैन। अब म आफ्नो मुक्तक सुरु गर्छु, धेरै कुरा गर्दिनँ। मित्र विनोदजीले, विनोद अधिकारीजीले आज मैले बिहान फेसबुकमा हालेको मुक्तक सुनौ है भन्नुभएको छ अघि न, र त्यसैबाट म सुरु गर्छु। मजाले हाँस तिमी, तिमी हाँसेको खुल्छ। हाँसेर प्रफुल्ल मनले माया गाँसेको खुल्छ। मजाले हाँस तिमी, तिमी हाँसेको खुल्छ। हाँसेर प्रफुल्ल मनले माया गाँसेको खुल्छ। हाँसो बिनाको मुहार जुन बिनाको रात झैँ, हाँसो बिनाको मुहार जुन बिनाको रात झैँ। मुहारको कोलाजमा हाँसो टाँसेको खुल्छ, मुहारको कोलाजमा हाँसो टाँसेको खुल्छ। यो मैले एउटा दिएको भने। अर्को दोस्रो मेरो, तिमीले पथ ओछ्याइदियौ भने म पथिक हुन्छु। तिमीले पथ ओछ्याइदियौ भने म पथिक हुन्छु। हर्षले उत्सव मनायौ भने त्यसमा म शरीक हुन्छु। तिमीले पथ ओछ्याइदियौ भने म पथिक हुन्छु। हर्षले उत्सव मनायौ भने त्यसमा म शरीक हुन्छु। निम्तो पत्र पठाइरहनु पर्दैन मलाई प्रिय, आएकै छु। निम्तो पत्र पठाइरहनु पर्दैन मलाई प्रिय, आएकै छु। महसुस गर मुटुको धड्कन त्यसैकै नजिक हुन्छु। महसुस गर मुटुको धड्कन त्यसैको नजिक हुन्छु।
अब एउटा अलिकति वैशालु अवस्थाको र अलि खटपट परेको हो कि के हो यो त्यस्तो खालको एउटा मुक्तक नसुनाउनु। माया गर्छु भन्नेले नै पीठ देखाई हिँडेपछि राखै बिन्ती गरे पनि ढिट देखाई हिँडेपछि माया गर्छु भन्नेले नै पीठ देखाई हिँडेपछि लाखै बिन्ती गरे पनि ढिट देखाई हिँडेपछि घायल भएको वैशालु मुटु छटपटाउने नै भयो घायल भएको वैशालु मुटु छटपटाउने नै भयो डुनट फलो मीको चिट देखाई हिँडेपछि हार्दिक धन्यवाद बासु सर हजुरका यी सशक्त मुक्तकहरू जसले चाहिँ हामी सबैलाई यति मिठो स्वाद दिन सफल भएको छ। आदरणीय फेसबुक लाइभ हेरेर बसिरहनु भएका सम्पूर्ण श्रोताहरूमा आज नेपाल मुक्तक प्रतिष्ठान बेलायत शाखाबाट प्रणय दिवसको उपलक्ष्यमा मुक्तक वाचन कार्यक्रम सञ्चालन भइरहेको छ र यस क्रममा अगाडि बढ्ने क्रमलाई चाहिँ जारी राख्दै अर्का मुक्तक वाचक राज श्रेष्ठज्यूलाई अगाडि बढाउन चाहन्छु। त्यसभन्दा पछि श्रीमती प्रतिमा केसीज्यूलाई पाँचवटा मुक्तक तयारी अवस्थामा भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद श्रीमतीजी कार्यक्रमका अध्यक्षज्यू साथी सम्पूर्ण स्क्रिनमा देखिनु भएका मुक्तक प्रेमी साथीहरूमा मुक्तकिलो प्रेमिल प्रेमिल अभिवादन र मेरो मुक्तकहरू सुरु गर्नु पहिलो यस प्रकार छोटा मिठा हुन्छन् सुरु सुरुका संवादहरू छोटा मिठा हुन्छन् सुरु सुरुका संवादहरू अनि हुन्छन् सँगै जिउने मर्ने कसमका बातहरू छोटा मिठा हुन्छन् सुरु सुरुका संवादहरू अनि हुन्छन् सँगै जिउने मर्ने कसमका बातहरू ए मायालु जोडीहरू हो पूर्ण होस् मनोकाङ्क्षा ए मायालु जोडीहरू हो पूर्ण होस् तिम्रो मनोकाङ्क्षा शुभकामना सदा सुमधुर रहन् समन्दर साथहरू शुभकामना सदा सुमधुर रहन् समन्दर साथहरू। धन्यवाद। मेरो यो पहिलो मुक्तक दोस्रो मुक्तक अलिकति प्रेमीले हो यो पनि हो बज्न थाल्छन् धुन पनि तिमीलाई देखेर बज्न थाल्छन् धुन पनि तिमीलाई देखेर लजाइ लुक्छन् जुन पनि तिमीलाई देखेर बज्न थाल्छन् धुन पनि तिमीलाई देखेर लजाइ लुक्छ जुन पनि तिमीलाई देखेर बगैँचामा साथमा तिमी देखा पर्यो पर्यो भने प्रिय बगैँचामा साथमा तिमी देखा पर्यो भने प्रिय ईर्ष्या गर्छन् फुल पनि तिमीलाई देखेर ईर्ष्या गर्छन् फुल पनि तिमीलाई देखेर। मिठो मिठो दोस्रो मुक्तक थियो तेस्रो मुक्तक यो अलिकति भिन्न किसिमको छ सायद यो प्रेमिल जोडीहरूलाई यस्तो नपरोस् र संयोग पनि नहोस् मनका कुरा सुनाउन प्रेम दिवस पर्खेम मनका कुरा सुनाउन प्रेम दिवस पर्खेम आउन खोजे समीप कोही तिमीलाई सम्झी तर्केम मनका कुरा सुनाउन प्रेम दिवस पर्खेमा आउन खोजे समीप कोही तिमीलाई सम्झी तर्केमा हिजै मात्र लगन गाँठो अरूसँगै कसै छौ हिजै मात्र लगन गाँठो अरूसँगै कसै छौ तिम्रो घरमा बाजा बज्दा सिसासरी चर्केमा तिम्रो घरमा बाजा बज्दा सिसासरी चर्केमा। धन्यवाद।
धेरै धन्यवाद कठै पर अब यो के अरे सिसासरी चर्किने अवस्था चाहिँ अब जो कोहीलाई नपरोस् एकदमै मिठो मुक्तक मिठो भावना सहितको अब मुक्तकहरू सुन्न पाइयो राज्यलाई हार्दिक धन्यवाद र अब अघिल्लो क्रममा मुक्तक वाचनको लागि श्रीमती प्रतिमा केसीलाई आग्रह गर्दछु र तयारी अवस्थामा बसिदिनु हुन नेपाल मुक्तक प्रचार बेलायतका शाखाका सल्लाहकार तथा अनिशास बेलायतका निवर्तमान अध्यक्ष सुमल कुमार गुरुङज्यूलाई चाहिँ तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्छु र प्रतिमाजीलाई आफ्ना पाँचवटा मुक्तक वाचन गरिदिनु हुन अनुरोध गर्दछु धन्यवाद नमस्कार म प्रतिमा केसी बेलायत मुक्तक प्रतिष्ठान बेलायत शाखाबाट आज यस प्रेम भ्यालेन्टाइन डेको यहाँहरू सबैलाई मेरो हार्दिक शुभकामना छ र आजको यस प्रेमिल बसाइमा मैले चाहिँ आफूलाई भाग्यमानी नै ठानेकी छु जानी नजानी मैले दसवटा मुक्तक यहाँ सुनाउने मेरो पालो परेको छ र अहिले यहाँहरूलाई म पाँचवटा मुक्तक सुनाउन गइरहेकी छु मेरो पहिलो मुक्तक छ कहिले आफ्नै हृदयको रङ्ग गाढा गाढा लाग्छ कहिले कल कल बग्ने सेती काली रारा लाग्छ कहिले आफ्नै हृदयको रङ्ग गाढा गाढा लाग्छ कहिले कल कल बग्ने सेती काली रारा लाग्छ वास्तविक प्रेम प्रेमिल समय त यति छोटो हुन्छ कि वास्तविक प्रेमिल समय त यति छोटो हुन्छ कि एक जुनीको के कुरा जुनी जुनी पनि आधा लाग्छ एक जुनीको के कुरा जुनी जुनी पनि आधा लाग्छ मेरो दोस्रो मुक्त मन मस्तिष्कलाई वशमा पार्न सक्ने शस्त्र हो प्रेम मन पर हृदय सजिलै जित्ने शक्तिशाली अस्त्र हो प्रेम मन मस्तिष्कलाई वशमा पार्न सक्ने शस्त्र हो प्रेम पर हृदय सजिलै जित्ने शक्तिशाली अस्त्र हो प्रेम प्रतिशोध हुँदै हुँदैन प्रेममा प्रतिशोध हुँदै हुँदैन प्रेममा सहयोग र समर्पणले प्रतिशोध हुँदै हुँदैन प्रेममा सहयोग र समर्पणले मानव जिन्दगी सजाउने अति सुन्दर वस्त्र हो प्रेम मानव जिन्दगी सजाउने अति सुन्दर वस्त्र हो प्रेम यसपछि अर्को तेस्रो मुक्त प्रेमको मिठो यादले पीरमा बाँच्न सिकाउँछ प्रेमको मिठो यादले पीरमा बाँच्न सिकाउँछ सुनाखरी गुराँस जस्तै भिरमा हाँस्न सिकाउँछ प्रेमको मिठो यादले पीरमा बाँच्न सिकाउँछ सुनाखरी गुराँस जस्तै भिरमा हाँस्न सिकाउँछ प्रेम बिना यहाँ भगवान न भगवान मिल्छ न भर भरोसा प्रेम बिना यहाँ न भगवान मिल्छ न भर भरोसा प्रेमले हृदयमा प्रेमिल नजिर राख्न सिकाउँछ प्रेमले हृदयमा प्रेमिल नजिर राख्न सिकाउँछ मेरो अब यसपछि चौथो मुक्तक यहाँहरूलाई वाचन गरेर सुनाउँदैछु पथ बन्न खोज्छु तिमी पथिक बन्न खोज्छौ खै किन हो नसालु तिमी अलिक बन्न खोज्छौ म पथ बन्न खोज्छु तिमी पथिक बन्न खोज्छौ खै किन हो नसालु तिमी अलिक बन्न खोज्छौ मान्छेको जिन्दगीमा शान्त भएर बग्ने प्रेमलाई मान्छेको जिन्दगीमा शान्त भएर बग्ने प्रेमलाई म रारा भन्न खोज्छु तिमी रसिक बन्न खोज्छौ म रारा भन्न खोज्छु तिमी रसिक बन्न खोज्छौ अब मेरो यस राउन्डको अन्तिम मुक्तक यहाँहरूलाई सुनाउन गइरहेछु मेरा धेरै इच्छाहरू र सपना अनुसार देखेपछि मेरा धेरै इच्छाहरू र सपना अनुसार देखेपछि तिमीलाई मेरो मन मन्दिर र संसार देखेपछि मेरा धेरै इच्छाहरू र सपना अनुसार देखेपछि तिमीलाई मेरो मन मन्दिर र संसार देखेपछि फकीर बन्न खोजेकी थिएँ तिम्रो तकदिर बने फकीर बन्न खोजेकी थिएँ तिम्रो तकदिर बने त्यो बेला तिमी भित्र प्रेमको भन्सार देखेपछि त्यो बेला तिमी भित्र
प्रेम को भन्सार देखे जस्तो धन्यवाद धेरै धेरै धन्यवाद आशा छ हाम्रो कुमारजीलाई त यो मुक्तकले पक्कै पनि मखै अब हुनुभएको छ होला है यो मुक्तक चाहिँ पक्का हाम्रो लक्षित मुक्तक चाहिँ एकदम रसिलो एकदमै मिठो मुक्तक यसका लागि प्रतिमा केसीज्यूलाई हार्दिक धन्यवाद मिठा मिठा पाँचवटा मुक्तकहरू सुनाएर हामी सबैलाई एकदमै रसिक बनाएर जानुभयो उहाँका शब्दहरू एकदमै मिठा मिठा शब्दहरूले सजित अब वाचनको क्रमलाई अगाडि बढाउने क्रममा सुमल कुमार गुरुङज्यूलाई चाहिँ अनुरोध गर्दछु र यसपछि तयारी अवस्थामा बसिदिनु हुन हाम्रा आजका अतिथि मुकेश राईज्यूलाई आग्रह गर्दछु र आफ्ना मुक्तक वाचन गर्नुको लागि सुमल कुमार गुरुङज्यूलाई आग्रह गर्दछु धन्यवाद श्यामन्त भाइ सभाध्यक्ष महोदय तथा सम्पूर्ण मित्रहरूलाई फेरि नमन गर्छु मलाई पाँच वर्ष अगाडिको 2015 साल फेब्रुअरी 14 तारिकको भ्यालेन्टाइन दिवस पनि हामीले अनिसासको तर्फबाट प्लमिसिरको नमस्ते रेस्टुरेन्टमा मनाएका थियौँ बडा रमिलो भएको थियो फेरि त्यो एकान्तहरू मेट्नको लागि आज मैले मौका पाएँ म खुसी छु आफ्नो बुताले भ्याएसम्मको मुक्तकहरू सुनाउँछु जति मलाई चाहिँ मेरो कित्तामा आएको जति राम्रो भए नि नराम्रो भए पनि सुनिदिनु होला बुझिदिनु होला मैले जब विवाह गरेको थिएँ मेरो बुढीलाई ऊ चाहिँ 16 थिए त्यो फेरि बाल विवाह होइन है नेपालमा 16 वर्ष पुगेपछि कानुनी हिसाबमा चाहिँ बिहा गर्न मिल्छ जे होस् 16 तागेर लेखेको थिएँ मैले तिमी 16 थियौ प्रिय जीवन गीत बनेर आयो मेरो कल्पनाको दुनियाँमा सप्तरङ्ग बनेर छायो तिमी 16 थियौ प्रिय जीवन गीत बनेर आयो मेरो कल्पनाको दुनियाँमा सप्तरङ्ग बनेर छायो अझै पनि नसामा हुन्छु अझै पनि नसामा हुन्छु तिम्रो नयनको रसपान गर्दा अझ पनि नसामा हुन्छु तिम्रो नयनको रसपान गर्दा उमेरले छेकेन मलाई प्रिय के यस्तो मधोस बनायो उमेरले छेकेन मलाई प्रिय के यस्तो मधोस बनायो यो त थियो 16 फेरि कि त्यही 16 छ छुमा भन्छन् उनी हाम्रो राम्रो दिन आउला र रमाउला भन्छन् उनी हाम्रो राम्रो दिन आउला र रमाउला सपनाको महल निर्माण गरी खुसीसँगै मित लाउला भन्छन् उनी हाम्रो राम्रो दिन आउला र रमाउला सपनाको महल निर्माण गरी खुसीसँगै मित लाउला 56 कि भइसकिन् छन् आँखाभरि त्यही इच्छाहरू 56 कि भइसकिन् छ आँखाभरि त्यही इच्छाहरू भन्दैछन् सुख सैलका दिनहरू एक दिन त आउला भन्दैछन् सुख सैलका दिनहरू एक दिन त आउला यो दोस्रो भयो है अब तेस्रोमा जाउँ आज प्रेमिल यो झन्डै 17 वर्ष पुग्न आँटेको बुढोलाई पनि प्रेमिल प्रेमिल भएको छ अब फेरि त्यही एउटा आयो है प्यास मेटिन्न जलेमा प्रेम देख्छ मन ढलेको प्यास मेटिन्न जलेमा प्रेम देख्छ मन ढलेको बिछोडले दिने करुणा देखिन्छ मन गलेको प्यास मेटिन्न जलेमा प्रेम देख्छ मन ढलेको बिछोडले दिने करुणा देखिन्छ मन गलेको कहिले काहीँ फुट्दछ ज्वाला मनको सागरमा कहिले काहीँ फुट्दछ ज्वाला मनको सागरमा हो यो आगो देखिँदैन हो यो आगो देखिँदैन धुवा दन्दनी जलेको यो आगो हो यो आगो देखिँदैन धुवा दन्दनी जलेको धन्यवाद धेरै धेरै धन्यवाद दाजु हजुरका अब मुक्तकहरू एकदमै बुलन्द रूपक सरले भन्नुभयो एकदम बुलन्द एकदमै जोसिलो पनि अब के अरे पुरानो आफ्नो 16 वर्षको के अरे म्यारिज भाउजूलाई म्यारिज गर्दाखेरिको ऊदेखि लिएर अहिलेसम्मको उत्तिकै जोस मुक्तकले पनि दिएछ दाजु हजुरलाई हार्दिक धन्यवाद
अब अर्को अगाडि बढ्नु पर्दाखेरि मुकेश राई ज्यूलाई आफ्नो मुक्तक वाचन गर्नको लागि आग्रह गर्छु र त्यो भन्दा पहिला एकचोटि हाम्रो मुकेश राई उहाँको हिजै मात्रै एउटा नयाँ साङ्गीतिक भिडियो सरी सबै उडी गए भन्ने चाहिँ विमोचन कार्यक्रम सम्पन्न भएको थियो त्यसमा मैले पनि थोरै सहभागिता भनौँ न त्यो कार्यक्रममा उपस्थिति हुने मौका पाएको थिएँ अलिक समयले नदिएर सबै कार्यक्रम चाहिँ हेर्न भ्याइनँ तर उहाँलाई यो के अरे भिडियो यो गीती उसको लागि पनि हार्दिक बधाई भन्दै उहाँलाई उहाँका यो चरणका तीन मुक्तकहरू हामी सुन्नेछौँ र त्योभन्दा अगाडि मोहन आचार्य जलजीलाई चाहिँ तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्छु र आफ्ना तीन मुक्तक वाचनको लागि मुकेश राईज्यूलाई आग्रह गर्दछु धन्यवाद हजुर मेरो अन्तर्हृदयबाटै उद्घोषक सेमन्तजीलाई हार्दिक धन्यवाद साथै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन भनेर आफ्नो मुक्तकतर्फ लाग्न चाहन्छु मुक्तक कहिलेकाहीँ यो माया र लडाइँमा जे पनि जायज हुन्छ भन्ने कुरो पनि छ अनि भर्खरै यो फेसबुकमा निकै भाइरल पनि भएको थियो यो लाउरे लाउरेनीको कुराहरू अनि त्यो हिसाबले एउटा मैले यसो लेख्ने प्रयास गरेको थिएँ त्यो सर्वप्रथम तपाईँहरू समक्षमा प्रस्तुत गर्दै म अन्य मुक्तकतर्फ लाग्दछु र प्रथम मुक्तक केटीहरूलाई राम्री भनी सरकाको मन पर्ने सिङ्गार पटार जुली सिङ्गार पटार गरी जुल्फी लड्काको मन पर्ने केटीहरूलाई राम्री भनी सरकाको मन पर्ने सिङ्गार पटार गरी जुल्फी लड्काको मन पर्ने हेर्न पाइन्छ बगैँचामा थरी थरी फुल हेर्न पाइन्छ बगैँचामा थरी थरी फुल केटाहरूलाई चाहिँ श्रीमती अर्काकै मन पर्ने केटाहरूलाई श्रीमती चाहिँ अर्काकै मन पर्ने यसले अन्यथा अर्थ नलागोस् भन्दै म अर्को मुक्तकतर्फ लाग्न चाहन्छु दोस्रो मुक्तक मिलनको पल रूप श्रृङ्गार सजाउनु तिमी घुम्टो भित्र लुकाई मुहार लजाउनु तिमी मिलनको पल रूप श्रृङ्गार सजाउनु तिमी घुम्टो भित्र लुकाई मुहार लजाउनु तिमी हर्षको आँसु झर्ला पहिलो पहिलो भेटमा हर्षको आँसु झर्ला पहिलो पहिलो भेटमा परेली झुकाई नजर भिजाउनु तिमी परेली झुकाई नजर भिजाउनु तिमी तेस्रो अर्थात् यो सेसनको अन्तिम मुक्त सुन्दर लाग्छ तिमीसँग हुनुको आभास तिम्रै ओठमा खुल्छ मेरो धरती अनि आकाश सुन्दर लाग्छ तिमीसँग हुनुको आभास तिम्रै ओठमा खुल्छ मेरो धरती अनि आकाश बहाना हो प्रेम दिवस मात्र एक अभिव्यक्ति बहाना हो प्रेम दिवस मात्र एक अभिव्यक्ति मनभित्र हुन्छ पवित्र माया अनि विश्वास मनैभित्र हुन्छ पवित्र माया अनि विश्वास धन्यवाद एकदमै धन्यवाद दाजु शब्दशिल्पी अनि गीतकार त्यसै भनिँदैन उहाँका हरेक शब्दहरूमा पक्का लयात्मक उसले भरिएको मलाई चाहिँ अनुभव हुन्छ र उहाँका यी सुन्दर तीन मुक्तकहरूको लागि हार्दिक धन्यवाद भन्दै अगाडि बढ्ने क्रममा मोहन आचार्य जलजीलाई आफ्नो तीन मुक्तक वाचनको लागि आग्रह गर्छु र तयारी अवस्थामा बसिदिनु हुन रविन्द्र जोशीलाई आग्रह गर्दछु मोहन सर हजुरको तीन मुक्तक नमस्कार मैले आफ्नो कविता मुक्तक वाचन गर्दैछु सम्पूर्ण सर्जकलाई नमस्कार मुक्तक एक कहाँ भुल भयो मेरो मान्न सकिन प्रिया कहिले रह्यो प्रेम जालो जान्न सकिन प्रिया सम्झना प्यारले बाँचे दोषी जीवन भयो साँचो माया मुटु भित्र तान्न सकिन प्रिया मुक्त दुई चोखो माया गर्छु तिमीलाई पाप म गर्दिन ताजा फुल दिया यो दिलको श्राप म भर्दिन प्रेम दिवस विशेष शुभ कामना अर्पिए अमूल्य छन् प्रेम निशानी छाप म सर्दिन
मुक्तक तीन देखे तिम्रो तस्वीरमा मोहनी लाग्यो मलाई भेटे तिमीलाई जब जवानी लाग्यो मलाई तिम्रै यादमा लेखेर गीत प्रेम दिवसमा निन्द्रा भोक छोडिँदा बिहानी लाग्यो मलाई। धन्यवाद, हार्दिक धन्यवाद मोहन सर तपाईँका प्रेमिल तीन मुक्तकहरूका लागि। र अब अगाडि बढ्ने क्रममा रविन्द्र जोशी जो चाहिँ प्रेमिल मुक्तकमा चाहिँ मैले थाहा पाए अनुसार र उहाँसँग हाम्रो चिन्जान भए पश्चात उहाँ चाहिँ सशक्त रूपमा प्रेमिल मुक्तकमा कलम अगाडि बढाउने व्यक्तित्वको रूपमा मैले चाहिँ सुनेको र बुझेको छु। र उहाँका हरेक मुक्तकहरू प्रेमिल मुक्तकहरू चाहिँ एकदमै मन छुने र एउटा उमङ्ग र रोमाञ्च दिने खालका मुक्तकहरू मैले चाहिँ पढ्न पाउँछु। र उहाँलाई यहाँ आफ्ना तीन मुक्तक वाचनको लागि बोलाउनुभन्दा पहिला तयारी अवस्थामा चाहिँ हाम्रा प्रमुख सल्लाहकार डाक्टर रूपक श्रेष्ठज्यूलाई आग्रह गर्दै रविन जोशीज्यूलाई आफ्नो मुक्तक वाचनको लागि आग्रह गर्दछु। धन्यवाद, सम्पूर्णमा हार्दिक नमन। म सरासर मुक्तक वाचनतिरै गएँ। मैले आज भर्खर एउटा लेखेको थिएँ, यो हल्का यो प्रणय सम्बन्धी सरी माया गर्ने मान्छेलाई जाँच्नु पर्दैन भो, माया गर्ने मान्छेलाई जाँच्नु पर्दैन भो, गरे हुन्छ मनको कुरा साँच्नु पर्दैन भो, गुलाबको रङ्ग हो कि ओठको लाली कुन्नी, गुलाबको रङ्ग हो कि ओठको लाली कुन्नी, उस्तै रहेछ दाँच्न डाली भाँच्नु पर्दैन भो, उस्तै रहेछ दाँच्न डाली भाँच्नु पर्दैन भो। धन्यवाद। अब मेरो दोस्रो चाहिँ तिमी राधा म कृष्ण मुरलीधर भए कसो होला, मयूर नाच्ने मधुवनमा हाम्रो घर भए कसो होला, तिमी राधा म कृष्ण मुरलीधर भए कसो होला, मयूर नाच्ने मधुवनमा हाम्रो घर भए कसो होला, आऊ मिली एउटा सुन्दर संसारको सृष्टि गरौँ, आऊ मिली एउटा सुन्दर संसारको सृष्टि गरौँ, चौतारीको पिपलसँगै बर भए कसो होला, चौतारीको पिपलसँगै बर भए कसो होला। मेरो अन्तिम तथा तेस्रो मुक्तक, दुईटा फुल देउरालीमा सँगै राखौँ सानु, दुईटा फुल देउरालीमा सँगै राखौँ सानु, सँगै जिउने सँगै मर्ने भनी भाकम सानु, सँगै जिउने सँगै मर्ने भनी भाकम सानु, देख्दै मस्त मात लाग्ने बैँसालु त्यो जोबन, देख्दै मस्त मात लाग्ने बैँसालु त्यो जोबन, छचल्केर जाला खेर आजै चाखम सानु, छचल्केर जाला खेर आजै चाखम सानु। धन्यवाद, हार्दिक धन्यवाद यहाँलाई। एकदमै सशक्त, अघि नै भने अनुसार उहाँको उहाँका प्रेमिल मुक्तकहरू चाहिँ को फ्यानै हुँ म चाहिँ। र हजुरलाई हार्दिक धन्यवाद दिँदै अर्को वाचनका क्रमलाई अगाडि बढाउने क्रममा चाहिँ रूपक श्रेष्ठज्यूलाई आग्रह गर्छु र तयारी अवस्थामा बसिदिनु हुन अहिल्या कुँवरज्यूलाई चाहिँ आग्रह गर्छु। रूपक सर, हजुरका सशक्त मुक्तकहरू सुन्नौ। हजुर, धन्यवाद सेमन्दजी, कार्यक्रमका सभापति तथा सम्पूर्ण साथीहरू। र अहिलेलाई सम्बोधन यतिकै राखेर म वाचनतिरै लागेँ। अहिले म यो बिथोल्न चाहिनँ माहौल चाहिँ, र छिटो अरू मुक्तकहरू सुन्न चाहन्छु मेरो सुनाउनुभन्दा पनि। मेरो पहिलो मुक्तक, प्रेमले जति मन अरू कुनै कुराले छुनै सक्दैन, प्रेमले जति मन अरू कुनै कुराले छुनै सक्दैन, मायाले जति हृदय अरू कुनै साबुनले धुनै सक्दैन, प्रेमले जति मन अरू कुनै कुराले छुनै सक्दैन, मायाले जति हृदय अरू कुनै साबुनले धुनै सक्दैन, प्रेम शाश्वत हो सत्यम शिवम सुन्दरम यो, प्रेम शाश्वत हो सत्यम शिवम सुन्दरम यो, प्रेम भन्दा पवित्र मन्दिर अरू कहीँ कतै हुनै सक्दैन, प्रेम भन्दा पवित्र मन्दिर अरू कहीँ कतै हुनै सक्दैन। दोस्रो, चरणमै पर्न पनि तयार छु तर ती चरण तिम्रै हुन्,
चरणमै पर्न पनि तयार छु तर ती चरण तिम्रै होउन् शरणमै पर्न पनि तयार छु तर ती शरण तिम्रै होउन् चरणमै पर्न पनि तयार छु तर ती चरण तिम्रै होउन् शरणमै पर्न पनि तयार छु तर ती शरण तिम्रै होउन् सर्वस्व सहित नै होस् यदि आजीवन साथ रहन्छ भने सर्वस्व सहित नै होस् यदि आजीवन साथ रहन्छ भने हरणमै पर्न पनि तयार छु तर त्यो हरण तिम्रै होस् हरणमै पर्न पनि तयार छु तर त्यो हरण तिम्रै हो तेस्रो तिमीलाई त पर्खँदा पनि बडो आनन्द लाग्छ तिमीलाई त पर्खँदा पनि बडो आनन्द लाग्छ देखेर मात्रै फर्किँदा पनि बडो आनन्द लाग्छ तिमीलाई त पर्खँदा मात्रै पनि बडो आनन्द लाग्छ देखेर फर्किँदा मात्र पनि बडो आनन्द लाग्छ नजर मर्किँदा चुनरी सर्किँदा कुरै नगरौँ नजर मर्किँदा चुनरी सर्किँदा त कुरै नगरौँ सम्झेर मुटु चर्किँदा पनि बडो आनन्द लाग्छ सर्केर मुटु चर्किँदा पनि बडो आनन्द लाग्छ धन्यवाद धन्यवाद सर साह्रै साह्रै मिठा मुक्तकहरू हजुरको चोटिला मुक्तकहरूको लागि हामी त अब त्यसै पनि मुक्तकको फ्यान भएर नै हजुरका पछि लागेका छौँ अब मुक्तकको लागि धेरै धन्यवाद अगाडि बढ्ने क्रममा चाहिँ हाम्रो अहिल्याजीलाई आफ्ना तीन मुक्तकहरू वाचन गर्नुको लागि आग्रह गर्दछु र भरत लोहरुङजीलाई चाहिँ तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु अहिल्याजी हजुर सबैजनालाई प्रेममय नमन मेरो पहिलो मुक्तक एक अर्काको अंगालोमा जुनीभर बाँची रहुला धन सम्पत्तिको के कुरा चोखो माया साची रहुला एक अर्काको अंगालोमा जुनीभर बाँची रहुला धन सम्पत्तिको के कुरा चोखो माया साची रहुला तिमी मेरो म तिम्रो अजम्बरी माया हाम्रो कसको माया कति भनी मनको तराजुमा जाँची रहुला कसको माया कति भनी मनको तराजुमा जाँची रहुला अर्को मुक्तक मिठो बोली हजुरको झुटा कुरा भयो भने बगरमा लताई मलाई स्वार्थ पुरा भयो भने मनका काला हुन्छन् कति छाला गोरा मान्छेहरू मुखले राम राम हजुरको बकलीमा छुरा भयो भने मुखले राम राम हजुरको बकलीमा छुरा भयो भने एउटा चाहिँ यो महिलाहरूलाई माया भनेर गर्छन् अनि धोका दिनेहरूको लागि यो प्रेममय माया नभनौँ धोका भनौँ धोकालाई धोकालाई माया ठानी सधैँ सपनामा बहन छोड धोकालाई माया ठानी सधैँ सपनामा बहन छोड खोल अब आँखाहरू पट्टी बाँधी रहन छोड जाग न जाग हे नारीहरू अब त जाग न जाग हे नारीहरू अब त सहनु मात्र तिमीले भन्छन् भने अब सहन छोड सहनु मात्र तिमीले भन्छन् भने अब सहन छोड धन्यवाद हजुर हार्दिक धन्यवाद अहिलेजी हजुरलाई र अब समयलाई पनि हेर्दाखेरि हाम्रो समय चाहिँ धेरै अगाडि गइसकेका छ हामीले 2:30 भित्र सक्ने भन्ने अब कार्यक्रमको उयो चाहिँ हो तर अब हामीसँग समय अब अर्को चरणमा जाने चाहिँ पुग्ने अवस्था देखिँदैन र अब यसै क्रममा हाम्रो भरतजीलाई आफ्नो मुक्तकहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु हार्दिक धन्यवाद सेमन्तजी म सिधै मुक्तकतिर लागेँ मजा आउँथ्यो चाँप गुराँस टिपी तिमीलाई दिँदा झनै मजा तिमीले दिएको जाले रुमाल दिँदा मजा आउँथ्यो चाँप गुराँस टिपी तिमीलाई दिँदा झनै मजा तिमीले दिएको जाले रुमाल लिँदा लुवाङ सुकुमेल पोकोभित्र मिसाएको मायासँग लुवाङ सुकुमेल पोकोभित्र मिसाएको मायासँग जतन गरी साथै लान्थे छुट्टी सकी पल्टन फिर्दा जतन गरी साथै लान्थे छुट्टी सकी पल्टन फिर्दा मेरो दोस्रो मुक्त हात राखौँला टेक्ने ठाउँमा काँडा बिच्छ होला ओत बनौला आफै रुझी सिउँदो भिच्छ होला हात राखौँला टेक्ने ठाउँमा काँडा बिच्छ होला ओत बनौला आफै रुझी सिउँदो भिच्छ होला बाँच्न मलाई गाह्रो हुन्छ तिमी पहिले मर्यौ भने बाँच्न मलाई गाह्रो हुन्छ तिमी पहिले मर्यौ भने म सुत्ने छु लासोमाथि म टीले नि थिच्छ होला म सुत्ने छु लासोमाथि म टीले नि थिच्छ होला मेरो
तेस्रो मुक्तक चाहिँ आज हाम्रो मुकेश सरको स्टेटस देखेर लेखेको आज बिहान क्वारेन्टाइन भनेर लेख्नु भएको रहेछ भ्यालेन्टाइनलाई, अनि मैले त्यसैलाई चाहिँ यसो मुक्तक बनाउने प्रयास गरेका छु। तिम्रो मुस्कानको अगाडि एटम बम र आइन्स्टाइनको के कुरा, पर्खिएरै यो उमेर भयो जाबो क्वारेन्टाइनको के कुरा। तिम्रो मुस्कानको अगाडि एटम बम र आइन्स्टाइनको के कुरा, पर्खिएरै यो उमेर भयो जाबो क्वारेन्टाइनको के कुरा। पर्खिनेले नै फल पाउँछ बाँचे मौका फेरि आउँछ, पर्खिनेले नै फल पाउँछ बाँचे मौका फेरि आउँछ। कोरोनाले आक्रान्त छ सहर रेड रोज र भ्यालेन्टाइनको के कुरा, कोरोनाले आक्रान्त छ सहर रेड रोज र भ्यालेन्टाइनको के कुरा। आदि धन्यवाद, धेरै धन्यवाद भरतजी हजुरको यस्तो अवस्था एकदमै तुरुन्तै अब मुक्तक रचना गर्नुभएछ आजको मुकेश सरको स्टाटसबाटै पनि, र गहकिला मुक्तकहरूको लागि धन्यवाद। र अब मेरै पालो आएछ, मेरो तिनवटा मुक्तकहरू वाचन गर्ने अनुमति चाहन्छु। हाँसो खुसी पाए किन्थेँ केवल तिम्रो लागि, सुख पनि बेचिदिन्थेँ केवल तिम्रो लागि। हाँसो खुसी पाए किन्थेँ केवल तिम्रो लागि, सुख पनि बेचिदिन्थेँ केवल तिम्रो लागि। मनको बैङ्कमा साँची राछु ठुलो धनराशि, मनको बैङ्कमा साँची राछु ठुलो धनराशि। नपुग भए ऋणै लिन्थेँ केवल तिम्रो लागि, नपुग भए ऋणै लिन्थेँ केवल तिम्रो लागि। र दोस्रो मुक्तक, जानी नजानी प्रेम पत्र पठाएको बेला, रमाउँथेँ अति नै प्रत्युत्तर आएको बेला। जानी नजानी प्रेम पत्र पठाएको बेला, रमाउँथे अति नै प्रत्युत्तर आएको बेला। दोहोऱ्याउँदै पढ्थेँ बरु गल्ती आफै सुधारी, दोहोऱ्याउँदै पढ्थेँ बरु गल्ती आफै सुधारी। उनको यादले घरिघरि सताएको बेला, उनको यादले घरिघरि सताएको बेला। र अन्तिम मुक्तक, उनलाई नजर नलाऊ भन्छु यो मन मान्दै मान्दैन, उनको नजिक नजाऊ भन्छु यो मन मान्दैन। उनलाई नजर लाउँछु भन्छु यो मन नलाऊ भन्छु यो मन मान्दैन, उनको नजिक नजाऊ भन्छु यो मन मान्दैन। उनैको शिरमा हात राखेर माया गर्छु भन्दै, उनैको शिरमा हात राखेर माया गर्छु भन्दै। मायाको कसम नखाऊ भन्छु यो मन मान्दैन, मायाको कसम नखाऊ भन्छु यो मन मान्दैन। हार्दिक धन्यवाद। यो चरणको पहिलो चरणको कार्यक्रम समाप्त भएको यहाँहरूलाई जानकारी गराउँछु। आदरणीय श्रोताहरू, दर्शकहरू, फेसबुकमा लाइभ हेरेर बसिरहनु भएका श्रोताहरूलाई चाहिँ पहिलो चरणको कार्यक्रम यहीँ अन्त भएको जानकारी गराउँदै, हामीसँग अब समयको अभावको कारणले गर्दाखेरि हामीले अर्को चरण जान असमर्थ भए जस्तो मैले महसुस गरेको छु। हाम्रो 2:30 बजेसम्मको कार्यक्रम हो र हामीसँग समय चाहिँ अहिले छैन, त्यसलाई चाहिँ अब मध्यनजर गरेर हामीले यो कार्यक्रमलाई कसरी अगाडि बढाउने भनेर हामी एकचोटि समय बढाउन मिल्छ हामीले, सबैलाई फुर्सद छ, मलाई त्यो नन स्टप गइराखेको जस्तो भइरहेछ है। हजुर, 4 घन्टा समय बढाउनलाई कहाँ के गर्नुपर्छ साथीहरूलाई? ठिकै छ, कार्यक्रम चाहिँ राम्रो गइराखेको छ, अब समय के चुनको लागि समय गर्नुपर्ने, समय के गर्नुपर्छ, आफै कट हुन्छ कि कस्तो हुन्छ भन्ने कुरा हुँदैन भने ठिकै छ, हामी अब दोस्रो चरणमा प्रवेश गरौँ त्यसो भए। हामीलाई चाहिँ यो मुक्तकिलो मन, मुक्तकिलो वातावरण अनि प्रणय दिवसको यो माहौलले चाहिँ मुक्तकको रस एकदमै भिजेको र हामीलाई जति सुन्यो उति सुनौ सुनौ लाग्ने अवस्था भइरहेको, सबैजनाको अनुभव पनि भइरहेको छ, सबैजनाले त्यही महसुस गरिराख्नु भएको छ। र पहिलो चरणको कार्यक्रमलाई यहीँ अन्त गर्दै हामी दोस्रो चरणको कार्यक्रममा प्रवेश गरेका छौँ र दोस्रो चरणमा हामी पुनः अगाडि बढ्ने क्रमलाई अघिकै पद्धतिबाट हाम्रो विशेष वाचक
श्री दुर्गा प्रसाद पोखरेल जी को पांचवटा मुक्तक बाट दोस्रो चरणको कार्यक्रम सुरु गर्दछौं र दुर्गा सरलाई आफ्नो पाँचवटा मुक्तक वाचन गरिदिनु हुन आग्रह गर्दछु र अतिथि रमेश कास्त सरलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सेवन्तजी। यो दोस्रो चरणको मुक्तक वाचन कार्यक्रममा फेरि पनि म सम्पूर्ण मुक्तकार मित्रहरू र हामीलाई विश्वभरिबाट हेरिराख्नु भएको फेसबुक लाइभबाट सबै साहित्यिक मनहरूमा साहित्य अनुरागी आत्मीय जनमा नमन गर्दै म मेरा पाँचवटा मुक्तकहरू वाचन गर्दछु। प्रेम आफैमा सत्प्रेमको निशान हो, प्रेम आफैमा सत्प्रेमको निशान हो, प्रेम आफैमा स्वयं प्रेमको पान हो, प्रेम आफैमा सत्प्रेमको निशान हो, प्रेम आफैमा स्वयं प्रेमको पान हो, प्रेमी पागल होस् या पागल प्रेमी होस्, प्रेमी पागल होस् या पागल प्रेमी होस्, प्रेम आफैमा सुसंगीतको गान हो, प्रेम आफैमा सुसंगीतको गान हो। दोस्रो मुक्तक, प्रेम मदहरूमा एक सर्वोत्तम मदिरा हो, प्रेम मदहरूमा एक सर्वोत्तम मदिरा हो, प्रेम धनहरूमा अति बहुमूल्य हीरा हो, प्रेम मदहरूमा एक सर्वोत्तम मदिरा हो, प्रेम धनहरूमा अति बहुमूल्य हीरा हो, उजाड छ ऊ बिना जीवन गुन्जी रहेछ, उजाड छ ऊ बिना जीवन गुन्जी रहेछ, तिमीहरू हृदयको गीत सुन्दैनौ बहिरा हो, तिमीहरू हृदयको गीत सुन्दैनौ बहिरा हो। तिम्रो तेस्रो मुक्तक, तिम्रो निष्ठुरतासँग लडे हरदम कायल भइन, तिम्रो निष्ठुरतासँग लडे हरदम कायल भइन, परिस्थितिका घाउ थिए तर घायल भइन, तिम्रो निष्ठुरतासँग लडे हरदम कायल भइन, परिस्थितिका घाउ थिए तर घायल भइन, विश्वास थियो तिम्रो मन फर्किनेछ एक दिन, विश्वास थियो तिम्रो मन फर्किनेछ एक दिन, तिम्रो प्रेममा पागल थिए तर पागल भइन, तिम्रो प्रेममा पागल थिए तर पागल भइन। अनुमान गर्छु आफूलाई मनको लट्टामा बेरेकी छौ, अनुमान गर्छु आफूलाई मनको लट्टामा बेरेकी छौ, आफ्ना मनोद्वेगलाई ख्याल ठट्टामा घेरेकी छौ, अनुमान गर्छु आफूलाई मनको लट्टामा बेरेकी छौ, आफ्ना मनोद्वेगलाई ख्याल ठट्टामा घेरेकी छौ, खुलेर भन्न नसकिने र नभनौ भने पनि गाह्रो, खुलेर भन्न नसकिने र नभनौ भने पनि गाह्रो, बिम्बमा अस्पष्ट कविता मेरै सट्टामा केरेकी छौ, बिम्बमा अस्पष्ट कविता मेरै सट्टामा केरेकी छौ। अब एउटा अन्तिम सुनाउँछु, यो अलिकति पौराणिकतालाई पनि जोड्न खोजेको छु यहाँ। जुरुक्क शिवधनु उठाएर कमाल गर्ने थिइनन्, जुरुक्क शिवधनु उठाएर कमाल गर्ने थिइनन्, दरबारमा बस्थिन वन जान सवाल गर्ने थिइनन्, जुरुक्क शिवधनु उठाएर कमाल गर्ने थिइनन्, दरबारमा बस्थिन वन जान सवाल गर्ने थिइनन्, प्रेममा सीता पागल थिइन र त सबै सम्भव थियो, प्रेममा सीता पागल थिइन र त सबै सम्भव थियो, नभएको भए अग्निलाई अङ्कमाल गर्ने थिइनन्, नभएको भए अग्निलाई अङ्कमाल गर्ने थिइनन्। धेरै धेरै धन्यवाद, हार्दिक धन्यवाद दुर्गा सर हजुरको यस्तो अब पौराणिकदेखि लिएर सबै कुराहरू मिसिएको शब्द र व्याकरणको त अब हजुरलाई हामीले कहाँ कसरी मान्ने गुरु भनेर चाहिँ मान्नै पर्छ, तर यो शब्द खेल नै अब एकदमै राम्रो भएकोले गर्दाखेरि हजुरका यी सशक्त मुक्तकहरूको लागि हार्दिक धन्यवाद सर। र अर्को अगाडि बढ्ने क्रममा चाहिँ रमेश कायस्थ सरलाई आफ्नो मुक्तक राखिदिनु हुन अनुरोध गर्दछु र नानु दिदीज्यूलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पुनः नमस्कार, म रमेश कास्त, म दुईटा मुक्तक सुनाउनेछु अब, यी पनि तारिफ मुक्तक हुन्। आउँछ सँगै मधुमास तिमी नजिक आउँदा, आउँछ सँगै मधुमास तिमी नजिक आउँदा, के हुन्छ अनायास तिमी नजिक आउँदा। आउँछ सँगै मधुमास तिमी नजिक आउँदा, के हुन्छ अनायास तिमी नजिक आउँदा। थाहा छैन त्यस्तो खास के कुरा छ तिमीसँग, थाहा छैन त्यस्तो खास के कुरा छ तिमीसँग। धड्कन बढ्छ बढ्छ श्वास तिमी नजिक आउँदा, धड्कन बढ्छ बढ्छ श्वास तिमी नजिक आउँदा। हजुर, यो दोस्रो मुक्तक यसलाई पनि मैले मेरो युट्युब च्यानलमा पनि राखिसकेको छु, कतिले सुनिसक्नु भएको हुनसक्छ। कतिले सपनाको राजकुमारी फेला पारेका छन्, कतिले सपनाको राजकुमारी फेला पारेका छन्, सपनामै तिम्रो लागि जुन तारा झारेका छन्। कतिले सपनाको राजकुमारी फेला पारेका छन्, सपनामै तिम्रो लागि जुन तारा झारेका छन्। कसले भन्छ तस्बिरले जुवा खेल्दैन भनेर, कसले भन्छ तस्बिरले जुवा खेल्दैन भनेर, तिम्रो तस्बिरमा हजारौंले दिल हारेका छन्। धन्यवाद, हार्दिक धन्यवाद। यति चोटिला, यति तागतिलो, यति गहकिलो मुक्तक, अनि हजुरको वाचन शैलीको एकदमै मिठो प्रस्तुतिले झन् मुक्तक सशक्त बनेको छ। हार्दिक धन्यवाद हजुरलाई। र अगाडि बढ्ने क्रममा नानु राणाज्यूलाई आफ्नो बाँकी दुईटा मुक्तक वाचनको लागि आग्रह गर्दै तयारी अवस्थामा विनोद अधिकारीज्यूलाई बसिदिनु हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद भाइ। म सिधै मुक्तकमा लागि। जति गर्यो उत्खनन त्यति नै बढ्दछ मायाको खानी, अविरल अविच्छिन्न बनोस् संयोगान्त कहानी। जति गर्यो उत्खनन त्यति नै बढ्दछ मायाको खानी, अविरल अविच्छिन्न बनोस् संयोगान्त कहानी। अमर होस् माया धड्क्योस् मुटुको स्पन्दनमा, अमर होस् माया धड्क्योस् मुटुको स्पन्दनमा। हर साँझ पनि बनोस् मिरमिरे उषाको सुन्दर बिहानी, हर साँझ पनि बनोस् मिरमिरे उषाको सुन्दर बिहानी। कति आए आँधी हुरी छेक्यौ ढाल बनेर, आयौ तिमी जिन्दगीमा खुसीको छाल बनेर। कति आए आँधी हुरी छेक्यौ ढाल बनेर, आयौ तिमी जिन्दगीमा खुसीको छाल बनेर। हरेक पाइलामा तिम्रो साथ र सहयोग पाएपछि, हरेक पाइलामा तिम्रो साथ र सहयोग पाएपछि, झङ्कृत छौ सङ्गीतको मधुर धुनमा सुरताल बनेर, झङ्कृत छौ सङ्गीतको मधुर धुनमा सुरताल बनेर। धन्यवाद, गजब। एकदमै मिठो मुक्तक नानुज्यू, तपाईँको मुक्तक लेखन यसरी नै अगाडि बढिराखोस्। मिठा मिठा मुक्तकहरू आगामी दिनहरूमा पनि सुन्दै जाने मौका पाऊँ। र यसो भन्दै विनोद अधिकारीज्यूलाई आफ्नो मुक्तक राखिदिनु अनुरोध गर्दछु, र कुमार केसीज्यूलाई तयारी अवस्थामा बसिदिनु हार्दिक अनुरोध गर्दछु। हस् सेवन्तजी, फेरि पनि सबैजनालाई मेरो नमन छ। मेरो विचार, मलाई एउटा मुक्तक सुनाउने बोनस प्राप्त भयो जस्तो लागेको छ, किनभने अघि चारवटा सुनाएँ, अहिले दुईटा फेरि अवसर पाइरहेको छु। मेरो मेरो मुक्तक छ, इन्द्रेणीका सातै रङमा तिमीलाई सजाउँछु, मेरो दिलको अन्तरालमा तिमीलाई सजाउँछु। इन्द्रेणीको सातै रङमा तिमीलाई सजाउँछु, मेरो दिलको अन्तरालमा तिमीलाई सजाउँछु। केवल तिमी ताल बन म सुर बनी आउनेछु, केवल तिमी ताल बन म सुर बनी आउनेछु। तिम्रा पाउमा पाउजु लगाई तिमीलाई सजाउनेछु, तिम्रा पाउमा पाउजु लगाई तिमीलाई सजाउनेछु। र मेरो अर्को मुक्तक छ, सबै नै मेरा मुक्तक प्राय प्रेमिल नै छन् आज। प्रभातमा लाली भरेर आऊ तिमी, सन्देश शुभकामनाको छरेर आऊ तिमी। प्रभातमा लाली भरेर आऊ तिमी, सन्देश शुभकामनाको छरेर आऊ तिमी।
सुख शांति समृद्धि उपहार लिएर सुख शांति समृद्धि का उपहार लिएर मेरो मन को बाटिका में उमंग बनेर आऊ तिमी मेरो मन को बाटिका में उमंग बनेर आऊ तिमी। हवस् धन्यवाद, हार्दिक धन्यवाद विनोद अधिकारी ज्यू। हजुरले बोनस मुक्तक भन्नु पर्ने एकदमै जरुरी किन भयो भने अब यहाँ म्याडम सहित आउनु भएको छ, तीमाथि प्रोपर अब जोडीमा आउँदाखेरि चाहिँ यो त अझै कम भयो हाम्रो लागि। एउटा ज्वल उदाहरणै भन्नु भएको छ यहाँ है, आज चाहिँ प्रणय मुक्तको उसमा चाहिँ। त्यसले गर्दाखेरि पनि आई थिङ्क अब हाम्रो रूपक सरले अघि नै हजुरलाई यो के अरे अर्को मुक्तक किन वाचन गराउने गर्ने अनुरोध गर्नुभयो भन्ने कुरा चाहिँ, र हजुरका मुक्तकहरू एकदम हजुर हजुर के अरे आज यो प्रेम दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई प्रेमिल नमन होइन, त्यसको साथमा आज सबैजना जोडी नै आउने भन्ने मैले यहाँ मेरो श्रीमानले भन्नुभएको हुनाले म साथ दिन आएको हो। कसैलाई नदेख्दा मलाई अलिकति भल्लो पनि लागेको छ होइन, त्यसैले अब होइन हजुरले त एकदमै यो के अरे मार्जीको जोडी पनि उहाँहरू त अब मुक्तकारै हो, दुवैजना उहाँहरू त अब हुनु नै हुनुपर्छ। त्यसमा अब सबैजना जोडी हुने भन्दाखेरि चाहिँ म चाहिँ बस्ने अब अर्को साल चाहिँ यसै गरी सबैजना जोडी बस्न पाऊ यही पाऊँ जोडीको जोडी हुनुहुन्छ कि यहाँ नमस्कार गर्न खोजिन् मुक्तक भन्ने त होइन, यहाँ छेउबाट सुनेर आउँदाखेरि हजुर लु म्याडमलाई नमस्कार म्याडम हजुर लु हरेक सफल मेरो जोडीले पनि सुनेरै बसिरहेको छु है, मान्छेको पछाडि नारीको हात हुन्छ नि त्यही एकदमै हजुर हस् धेरै धन्यवाद हजुरलाई। अनि अब कार्यक्रमकै अगाडि बढ्ने क्रममा चाहिँ कुमार ज्यूलाई हाम्रो अगाडिको आफ्नो मुक्तक वाचन गरिदिनु हुन अनुरोध गर्दछु, र तयारी अवस्थामा चाहिँ बासु सरलाई बासु शर्मा सरलाई चाहिँ तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद धन्यवाद श्यामजी, सबैलाई फेरि दोस्रो राउन्डमा नमस्कार छ। म मेरो दुईटा मुक्तक वाचन गर्न चाहन्छु। पहिलो मुक्तक यहाँहरू सायद वन जङ्गल गाई बाख्रा चराउने अवस्थाबाट आउनु भएको छ भने सायद त्यहीँ पुग्छ होला, म त्यहीँ पुर्याउन कोसिस गर्छु। छहारीमा कुम जोडेर बात मारेको याद आउँछ, तिम्रो लागि गुलाब टिपी पात झारेको याद आउँछ। छहारीमा कुम जोडेर बात मारेको याद आउँछ, तिम्रो लागि गुलाब टिपी पात झारेको याद आउँछ। हामी गफमा बाख्रा वनमा भर्खर जस्तो लाग्छ, हामी गफमा बाख्रा वनमा भर्खर जस्तो लाग्छ। ओठ टोक्दै लजाएर हात सारेको याद आउँछ, लजाएर हात सारेको याद आउँछ। लाज नमान्नु होला है, अझै लाज लाग्ने भन्नुहोस्। हस् ल मेरो दोस्रो मुक्तक छ। सागर भेट्ने रहरमा अथाह बगेकी छौ, सागर भेट्ने रहरमा अथाह बगेकी छौ, किनारको एक तपसीलाई ठगेकी छौ। सागर भेट्ने रहरमा अथाह बगेकी छौ, किनारको एक तपसीलाई ठगेकी छौ। तिमी निर्मल नदी म प्यासी नदी किनारको, तिमी निर्मल नदी म प्यासी नदी किनारको, निरन्तर बग्दै आत्मा चोरेर लगेकी छौ, निरन्तर बग्दै आत्मा चोरेर लगेकी छौ। हस् धन्यवाद, धेरै धेरै धन्यवाद। के अरे आफ्नो भविष्य के अरे विगतका दिनहरू पनि कति मिसिएका होलान्, कति गाउँघर गाउँ पाखा पखेरा भन्ज्याङतिरका कुराहरू पनि मधेरीका कुराहरू पनि सबै मिसाएर लेख्नुभएको एकदमै प्रेमिल सुन्दर मुक्तको लागि। र अगाडि बढ्ने क्रममा बासु शर्मा सरलाई आफ्नो मुक्तक राखिदिनु अनुरोध गर्छु, र तयारी अवस्थामा राज श्रेष्ठज्यूलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। हस् धन्यवाद साथीहरू, फेरि पनि नमस्कार।
मैले एकैछिन अगाडि मेरी भ्यालेन्टाइनलाई यहाँ अगाडि प्रस्तुत गरेर चिनाए पनि अब म आजको दोस्रो चरणको पहिलो मुक्तक सुनाउँदैछु। मुस्कान माग्यौ दिन चाहे र ओठमा खेलाए, खुसी बाँडेर आफूले सधैँ सुस्केराहरू कमाए। मुस्कान माग्यौ दिन चाहे र ओठमा खेलाए, खुसी बाँडेर आफूले सधैँ सुस्केराहरू कमाए। नमाग धड्किने मुटु त्यो उहिलै लुटिसक्यो, नमाग धड्किने मुटु त्यो उहिलै लुटिसक्यौ। लुटेराको सङ्गत तर मिठो म लुटिएरै रमाए, लुटेराको सङ्गत तर मिठो म लुटिएरै रमाए। आजको दोस्रो चरणको अन्तिम दोस्रो, तिम्रो मायाको छहारीमा बसिरहँ जस्तो, तिम्रै आँखाको मजेरीमा खेलिरहँ जस्तो, तिम्रो मायाको छहारीमा बसिरहँ जस्तो, तिम्रै आँखाको मजेरीमा खेलिरहँ जस्तो। एकै निमेष हट्दैन नजर चहार्दछ मनभित्र, एकै निमेष हट्दैन नजर चहार्दछ मनभित्र, मनको त्यही सुन्दर तरेलीमा घुमिरहँ जस्तो, मनको त्यही सुन्दर तरेलीमा घुमिरहँ। धन्यवाद, हार्दिक धन्यवाद बासु सर। म्याडम पनि हजुरको छेउमा भइसकेपछि अब त्यो तरेली चाहिँ घुमिरहोस् हजुरको वरिपरि नै हजुरहरू सबै धेरै धन्यवाद। अनि मिठो मुक्तका लागि मुक्तकहरूको लागि धेरै धेरै आभार प्रकट गर्दछु। र अगाडि बढ्ने क्रममा राज श्रेष्ठज्यूलाई आफ्नो मुक्तक वाचनको लागि आग्रह गर्दै प्रतिमा केसीज्यूलाई आफ्ना पाँच मुक्तकको लागि तयारी भइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद श्रीमन्तजी, म सिधै मेरो मुक्तकमा जान्छु। र त्योभन्दा पहिला यो अहिले जति पनि नेपालमा यो सामाजिक सञ्जाल छ त्यता हेर्दाखेरि यो जति पनि यो दिक्क लाग्ने कुराहरू देखिन्छ नि, त्यसैलाई देखेर नै मैले यहाँ एउटा मुक्तक, यो लेखन त मैले पहिला लेखेको तर पनि यो समर्पण गर्न चाहन्छु आज। प्रेम हार्दिकता र विश्वासबाट टाढा हुनु हुँदैन, प्रेम हार्दिकता र विश्वासबाट टाढा हुनु हुँदैन, प्रेम पथमा स्वार्थले निम्त्याउने काँडा हुनु हुँदैन, प्रेम हार्दिकता र विश्वासबाट टाढा हुनु हुँदैन, प्रेम पथमा स्वार्थले निम्त्याउने काँडा हुनु हुँदैन। प्रेम पूजा हो, भक्ति हो, विश्वास र समर्पण हो। प्रेम पूजा हो, भक्ति हो, विश्वास र समर्पण हो। यौवनको उन्मुक्त उन्मादमा प्रेम छाडा हुनु हुँदैन, यौवनको उन्मुक्त उन्मादमा प्रेम छाडा हुनु हुँदैन। यो मेरो पहिलो मुक्तक। र अहिले दोस्रो मुक्तक म तपाईँहरूलाई नेपालको दुर्गमबाट लिएर अहिले सहरसम्म ल्याउने कोसिस गर्छु। मेरो यो दोस्रो मुक्तक यस्तो छ, ढुङ्ग्रो बोकी सबैरै बाबु हिँडे गाईगोठमा, ढुङ्ग्रो बोकी सबैरै बाबु हिँडे गाईगोठमा, दिदी बहिनी अझै पनि रहेका छन् छाउ गोठमा, ढुङ्ग्रो बोकी सबैरै बाबु हिँडे गाईगोठमा, दिदी बहिनी अझै पनि रहेका छन् छाउ गोठमा, पढोस् भनी दुःख कटाई सहर पठाएको छोरो, पढोस् भनी दुःख कटाई सहर पठाएको छोरो, ढल्की हिँड्यो गुलाफ बोकी टाइकोटमा, ढल्की हिँड्यो गुलाफ बोकी टाइकोटमा। धन्यवाद, एकदमै धेरै धन्यवाद दाजु। हजुरका यी गाउँघरदेखि लिएर सहर बजारदेखि लिएर अहिलेको वस्तुस्थितिलाई समेत चित्रण गरेर लेख्नु भएको यस मुक्तक एकदम सशक्त मुक्तका लागि धन्यवाद। र अगाडि बढ्ने क्रममा प्रतिमा केसीलाई आफ्नो पाँच मुक्तक वाचन गर्नको लागि आग्रह गर्दछु र तयारी अवस्थामा बस्दिन हुन सुमल कुमार गुरुङज्यूलाई आग्रह गर्दछु। फेरि पनि यो दोस्रो चरणको पहिलो राउन्डमा म यहाँहरूलाई हार्दिक नमन भन्न चाहन्छु। मेरो सरासर
यस चरणमा म पाँचवटा मुक्तक यहाँहरूलाई वाचन गर्न गइरहेकी छु। र यो मेरो पहिलो मुक्तक चाहिँ पहिलाको हाम्रो जमानाको मुक्तक चाहिँ जमानाको समयलाई यसो सम्झेर लेखेको छ। शिरमा लगाउन गोलैची थिएन चम्पा चमेली दुलाल आएन। यहाँ दुलाल भन्ने शब्द परेको छ। दुलाल भन्ने मैले यो डिक्सनरीमा हेर्दाखेरि एउटा फुलको जात भन्ने हुँदो रहेछ है। शिरमा लगाउन गोलैची थिएन चम्पा चमेली दुलाल आएन। फोन थिएन फेसबुक थिएन प्रेम पत्र बोकेर हुलाक आएन। शिरमा लाउन गोलैची थिएन चम्पा चमेली दुलाल आएन। फोन थिएन फेसबुक थिएन प्रेम पत्र बोकेर हुलाक आएन। आज हाँसिएकै छ प्रेमिल जिन्दगी बाँचिएकै छ। आज हाँसिएकै छ प्रेमिल जिन्दगी बाँचिएकै छ। त्यो बेला पढाइ दिवसको थाहै थिएन कसैको रातो गुलाब आएन। पढाइ दिवसको थाहै थिएन कसैको रातो गुलाब आएन। लोकुमारजी याद गर्नुहोस् है यो ल यसपछि फेरि मेरो अर्को अर्को दोस्रो मुक्तक। नदीलाई अटुट पछाइरहने किनार जस्तै लाग्छ। कर्ण प्रिय मिठो मिठो धुन निकाल्ने सितार जस्तै लाग्छ। नदीलाई अटुट पछाइरहने किनार जस्तै लाग्छ। कर्ण प्रिय धुन निकाल्ने सितार जस्तै लाग्छ। भगवान पनि भक्तहरूको बसमा हुन्छन् रे। भगवान पनि भक्तहरूकै बसमा हुन्छन् रे। प्रेम त संसार जित्ने शक्तिशाली हतियार जस्तै लाग्छ। मलाई प्रेम त संसार जित्ने शक्तिशाली हतियार जस्तै लाग्छ। राम्रो। अब त्यसपछि तेस्रो मुक्तक। यो चाहिँ अब मेरो श्रीमानलाई नै धेरै जस्तो मैले मेरो मुक्तक चाहिँ उहाँलाई नै समर्पण गरेर लेखेको छु। त्यो लेख्ने क्रममै अब एउटा एउटा सम्झना नभइकन लेख्न सकिन्न होइन। ल है त आजै छ म दुलही तिमी दुलहा राजा बने राजा बनेको दिन। केही तिम्रा केही मेरा सपना र साइनो साझा बनेको दिन। ताजै छ म दुलही तिमी दुलहा राजा बनेको दिन। केही तिम्रा केही मेरा सपना र साइनो साझा बनेको दिन। एउटै डुङ्गामा सवार त्यो प्रेमिली छेड आज पनि सम्झिरहेछु। एउटै डुङ्गामा सवार त्यो प्रेमिल छेड आज पनि सम्झिरहेछु। सिङ्गो जिन्दगीको तिमी मेरो आधा र म तिम्रो आधा बनेको छु। सिङ्गो जिन्दगीको तिमी मेरो आधा र म तिम्रो आधा बनेको छु। त्यसपछि अब मेरो चौथो मुक्त। विपनाको हरेक पल पल सपनाको सम्पूर्ण सहर भरि छ प्रेम। भावनाको आकाश मुटुको गहिराई मुस्कानको लहर भरि छ प्रेम। विपनाको हरेक पल पल सपनाको सम्पूर्ण सहर भरि छ प्रेम। भावनाको आकाश मुटुको गहिराई मुस्कानको लहर भरि छ प्रेम। कानुनको धारा उपधारा दफा दफाहरूमा खोज्छौ र सायद भेटेनौ तिमीले। कानुनको धारा उपधारा दफा दफामा खोज्छौ र सायद भेटेनौ तिमीले। कहाँ छैन र प्रेम हेर त प्रिय मेरो अधर भरि छ मेरो रहर भरि छ प्रेम। कहाँ छैन र प्रेम हेर त प्रिय मेरो अधर भरि छ मेरो रहर भरि छ प्रेम। अब यो चरणको मेरो लास्ट मुक्तक। मेरो लागि चन्द्रमाको आँगनबाट तारा नल्याउनु। सुन चाँदी हिरा मोती रातो गुलाब सारा नल्याउनु। मेरो लागि चन्द्रमाको आँगनबाट तारा नल्याउनु। सुन चाँदी हिरा मोती रातो गुलाब सारा नल्याउनु। बात र वस्तुसँग के दाँच्नु प्रेम त शक्तिशाली छ प्रेम। बात र वस्तुसँग के दाँच्नु प्रेम त विशाल छ प्रिय
केवल यो दिल माथि आरा लाउने पारा नल्याउनु केवल यो दिल माथि आरा लाउने पारा नल्याउनु हस्त धन्यवाद एकदमै धन्यवाद हाम्रो कुमारजीलाई पनि के अरे यो मुक्तक अघि कुमारजीले आफ्नो मुक्तकबाट कति यता इङ्गित गर्नुभएको थियो भने जो प्रतिमाजीले प्रत्युत्तरमा मिठो मुक्तकहरू चाहिँ सिर्जना गर्नुभएको रहेछ यसको लागि धेरै धन्यवाद रसिलो मुक्तक को लागि र आदरणीय श्रोताहरू दर्शकहरू हामी आज बेलायत नेपाल के अरे नेपाल मुक्त प्रतिष्ठान बेलायतको शाखाले चाहिँ प्रणय दिवसको उपलक्ष्यमा मुक्तक वाचन कार्यक्रम सञ्चालन गरिरहेको छ यसमा चाहिँ हामी दोस्रो चरणको कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यसै क्रमलाई अगाडि बढाउने क्रममा सुमल कुमार गुरुङ दाजुलाई चाहिँ आग्रह गर्दै मुकेश राई ज्यूलाई आफ्नो तयारीको लागि आग्रह गर्दछु सुमल कुमार दाजु धन्यवाद श्यामन्त भाइ ओहो आज त धितै मरुन्जेल भयो सायद यो मुक्तक प्रोग्रामको चाहिँ इतिहासमा यसरी दोस्रो चरणमा आएर सबैले यसरी वाचन गर्न पाउनु भनेको सायद यो पहिलो इतिहास रचेको छ हामीले अब फेरि म जाउँ मेरो दुइटा मुक्तकमा आज सबैले प्रेम रसले भरिपूर्ण मुक्तकहरू वाचन गरे म पनि के काम बुरो भए त मैले पनि त्यहाँ त्यसैमा म पनि वाचन गरिदिन्छु अरू भए तापनि है फेरि म फेरि मेरो आफ्नैले सम्झेर म लेखिरहेको छु यहाँ सुरु है एक नम्बर वान मुक्तक समर्पण गर्यो पुरै जिन्दगी आफ्नै भनेर समर्पण गर्यो पुरै जिन्दगी आफ्नै भनेर खुसी मलाई अर्पण गर्यो आफ्नै सम्झेर समर्पण गर्यो पुरै जिन्दगी आफ्नै भनेर खुसी मलाई अर्पण गर्यो आफ्नै सम्झेर अनुभूतिका सरगमभित्र अनुभूतिका सरगमभित्र तरङ्गित प्रेम लहर अरू अनुभूतिका सरगमभित्र तरङ्गित प्रेम लहर तिमीले दिएका खुसीहरू सकिन्न प्रिय गनेर तिमीले दिएका खुसीहरू सकिन्न प्रिय गनेर समर्पण बुढीलाई छेउमा छ धन्यवाद पनि भनिहाल अब यो बुढेसकाल लाग्दै गएपछि त्यो सोचहरू पनि त्यस्तै हिसाबमा जाँदो रहेछ कि अनि मैले आफूले आफूलाई नै सान्त्वना दिनको लागि एउटा मुक्तक रचेँ यसरी जीवनको घाम डाँडामाथि लाग्दा भरोसा नछोडो प्रिय यो जुनीको प्रत्येक पल र खुसीहरू उमङ्गमा जोड प्रिय जीवनको घाम डाँडामाथि लाग्दा भरोसा नछोड प्रिय यो जुनीको प्रत्येक पल र खुसीलाई उमङ्गमा जोड प्रिय बुढौलीको प्रेम रस पो आज गाढा बुढौलीको प्रेम रस पो आज गाढा र मिठास हुन्छ अति बुढौलीको प्रेम रस पो आज गाढा र मिठास हुन्छ अति गाला चारियो भन्दैमा हारेस खाएर हिम्मत नतोड प्रिय गाला चारियो भन्दैमा हारेस खाएर हिम्मत नतोड प्रिय धन्यवाद धेरै धेरै धन्यवाद बाजुले सुन्नु भएको छ नि भाइ सुन्नु कहिले पुरानो हुँदैन सुमल दाजुका यी प्रणयुक्त मुक्तकहरू मैले चिनेदेखि थाहा पाएदेखि दाजु भाउजूको यो के अरे सिद्धान्त र व्यवहार दुइटै यति साह्रो मिलेको र एक आपसमा चाहिँ यो प्रणय नै प्रणयले भरिएको के अरे जिन्दगी जस्तो लाग्छ त्यसले गर्दाखेरि हजुरका यी सृजनाहरूको लागि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमलाई अगाडि बढाउनलाई मुकेश राईज्यूलाई आग्रह गर्दछु र सरी आफ्नो मुक्तक वाचन गर्नलाई र मोहन आचार्य जलजीवलाई चाहिँ तयारी अवस्थामा बसिदिनु हार्दिक अनुरोध गर्दछु धन्यवाद उद्घोषकज्यू खास म चाहिँ आफू लेख्न भन्दा पनि हजुरहरूको मुक्तक सुन्नको लागि अति नै उत्साहित थिएँ तर पनि तपाईँहरूले मलाई अतिथि भनेर एउटा स्थान दिनुभएको छ जसको निम्ति आयोजक समिति तपाईँहरू सम्पूर्णलाई मेरो हार्दिक आभार अनि मेरो एकदमै नमस्कार भनेर म आफ्नो मुक्तकतर्फ लाग्न चाहन्छु पहिलो मुक्तक रहन्छ हाम्रो माया अमर नरहे पनि यो जीवन यो जवानी मेरो मुटुको गहिराईमा बिम्बित छन् तिम्रो
प्रेम निशानी रहन्छ हाम्रो माया अमर नरहे पनि यो जीवन यो जवानी मेरो मुटुको गहिराईमा बिम्बित छन् तिम्रो प्रेम निशानी मेरो जीवन मेरो खुशी तिमीलाई समर्पण गरेको छु मेरो जीवन मेरो खुशी तिमीलाई समर्पण गरेको छु तिम्रै मुहारको कान्तिमा उदाउँछ मेरो हरेक साँझ बिहानी तिम्रै मुहारको कान्तिमा उदाउँछ मेरो हरेक साँझ बिहानी दोस्रो तथा आजको कार्यक्रमको मेरो अन्तिम मुक्तक तिम्रो मायाको बदला सायद म चुकाउन सक्दिन यो दिलको प्रेमिल आवेग पनि म लुकाउन सक्दिन तिम्रो मायाको बदला सायद म चुकाउन सक्दिन यो दिलको प्रेमिल आवेग पनि म लुकाउन सक्दिन मेरो हर धड्कनमा तिमी नै तिमी छौ मेरो जीवन साथी मेरो हर धड्कनमा तिमी नै तिमी छौ मेरो जीवन साथी कुनै परिस्थितिमा जानी जानी तिम्रो दिल दुखाउन सक्दिन कुनै परिस्थितिमा पनि जानी जानी तिम्रो दिल दुखाउन सक्दिन धन्यवाद धेरै धन्यवाद मुकेश राईज्यू हजुरका शक्तिशाली मुक्तकहरूका लागि हार्दिक आभार व्यक्त गर्दछौँ हजुरको समयको लागि पनि र भन्दै अगाडि बढ्ने क्रममा मोहन आचार्य जलदज्यूलाई आफ्नो मुक्तक वाचन गर्न आग्रह गर्दछु र तयारी अवस्थामा रविन जोशीज्यूलाई बसिदिनु हुन अनुरोध गर्दछु नमस्कार दोस्रो चरणको मुक्तक वाचनको लागि मुक्तक नम्बर 4 के हो मायाजाल प्रिया सारा भावना पोखे के हो मायाजाल प्रिया सारा मायाजाल पोखे भावना पोखे के हो जिन्दगानी साजा मेरो चाहना पोखे जोडी दिलको हो कि प्रति बुझ्न सकिन जोडी दिलको हो कि प्रति बुझ्न सकिन विचित्र रहेछ माया सारा निशाना पोखे मुक्तक 5 धेरै भयो भेट नभएको आउन चौतारीमा प्रेम धेरै चोखो राख्दै धाउन चौतारीमा चखै बाको जोडी हाम्रो प्रेमिल सुन्दर छ चखै बाको जोडी हाम्रो प्रेमिल सुन्दर छ प्रेमिलसँग मिठो गीत गाउन चौतारीमा धन्यवाद मोहन आचार्य धन्यवाद हार्दिक धन्यवाद मोहन ज्यू हजुरका मुक्तकहरूका लागि मिठा मुक्तकहरू पसिनु भयो र अब अगाडि बढ्ने क्रममा रविन जोशीज्यूलाई आफ्नो मुक्तक वाचनको लागि आग्रह गर्छु र हाम्रा प्रमुख सल्लाहकार रूपक श्रेष्ठ ज्यूलाई चाहिँ तयारी भएको अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद श्रीमन्तजी म चाहिँ सरासर मुक्तकतिर गएँ यो मेरो दोस्रो राउन्डको पहिलो मुक्तक एकान्तमा मनका कुरा खोल्न मन छ आज एकान्तमा मनका कुरा खोल्न मन छ आज उसैलाई ककटेल बनाई घोल्न मन छ आज भरिलो त्यो रस निचोरी मिसाउँदा यो मदिरामा भरिलो त्यो रस निचोरी मिसाउँदा यो मदिरामा कस्तो होला पी जोखिम मोल्न मन छ आज कस्तो होला पी जोखिम मोल्न मन छ आज मेरो तिम्रो सहर मेरो गाउँको पुल जोडौँ कान्छी तिम्रो सहर मेरो गाउँको पुल जोडौँ कान्छी दुवै मिली पिरतीको मूल जोडौँ कान्छी दुवै मिली पिरतीको मूल जोडौँ कान्छी तिमी गुलाफ बगैँचाको म त गुराँस लेखको तिमी गुलाफ बगैँचाको म त गुराँस लेखको एउटै मन्दिर अर्पण गर्ने फुल जोडौँ कान्छी एउटै मन्दिर अर्पण गर्ने फुल जोडौँ कान्छी एकदमै सशक्त एकदमै यो प्रेमिल उसमा चाहिँ मैले अघि नै भने उहाँको मुक्तक चाहिँ अति नै सशक्त हुन्छन् र अब समयलाई धेरै खेर नफाली हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदाखेरि रूपक सरको मुक्तकहरू सुन्न हामी लागेका छौँ र तयारी अवस्थामा बसिदिनुहुन्न अहिल्या कुँवर ज्यूलाई चाहिँ आग्रह गर्दै रूपक सरलाई आफ्नो मुक्तकहरू वाचनको लागि आग्रह गर्दछु धन्यवाद श्यामजी मेरो पहिलो मुक्तक कोइलीको बोली र तिम्रो बोली उस्तै उस्तै लाग्छ
कोइली को बोली र तिम्रो बोली उस्तै उस्तै लाग्छ, गुलाब को लाली र तिम्रो चोली उस्तै उस्तै लाग्छ, कोइली को बोली र तिम्रो बोली उस्तै उस्तै लाग्छ, गुलाब को लाली र तिम्रो चोली उस्तै उस्तै लाग्छ, चस्स चस्स घोच्छ मुटुमै, चस्स चस्स घोच्छ मुटुमै झस्का लाग्ने गरी, सत्य भने गुलाबको काँडा र तिम्रो परेली उस्तै उस्तै लाग्छ। दोस्रो, थाहा छ माया भ्रम नै हो, तैपनि त्यही भ्रममा अल्झिरहनुको मजा अर्कै छ। थाहा छ माया भ्रम नै हो, तैपनि त्यही भ्रममा अल्झिरहनुको मजा अर्कै छ। भन्न त भनिन्छ नि त्याग नै सुख हो, तैपनि प्राप्तिको लागि लडिरहनुको मजा अर्कै छ। थाहा छ माया भ्रम नै हो, तैपनि त्यही भ्रममा अल्झिरहनुको मजा अर्कै छ। भन्न त भनिन्छ नि त्याग नै सुख हो, तैपनि प्राप्तिको लागि लडिरहनुको मजा अर्कै छ। मुना मदन, लैला मजनु, रोमियो जुलियट। मुना मदन, लैला मजनु, रोमियो जुलियट धेरै सुनिए असफल प्रेमका कथाहरू। थाहा छ दुःखको कारण प्रेम नै हो, थाहा छ दुःखको कारण प्रेम नै हो, तैपनि त्यही प्रेममा बल्झिरहनुको मजा अर्कै छ। तैपनि त्यही प्रेममा बल्झिरहनुको मजा अर्कै छ। धन्यवाद। एकदमै धन्यवाद रूपक सर, हजुरका यस्ता मुक्तकहरू अब हामीले सिक्ने क्रममा बुझ्न पनि गाह्रो पर्छ मुक्तकहरू। हजुरका यस्ता शक्तिशाली मुक्तकहरूको लागि धेरै धन्यवाद। यस्तै मुक्तकहरूले हामीलाई उत्प्रेरित गरेर अरू लेख्ने जागरुकता जोगाउने छ र भन्दै कार्यक्रम अगाडि बढ्ने क्रममा चाहिँ अहिल्याजीलाई आफ्नो मुक्तक वाचन गरिदिनु हुन अनुरोध गर्दछु र भरतजीलाई चाहिँ आफ्ना मुक्तकको लागि तयारी बसिदिन अनुरोध गर्दछु। हजुर, धन्यवाद सेमन्त सर। सेकेन्ड चरणको प्रेममय नमन सबैलाई। सेमन्त सरले रूपक सर पछाडि मलाई नराखिसक्यो क्या, अलि कहाँ त्यस्तो मुक्तको विद्वान कहाँ म सिकारु। होइन, सबै हामी अब सिक्ने नै हो के रे, सरहरूबाट सिक्दाखेरि झन् राम्रो हुन्छ। हजुर, रूपक सरको मुक्तक पढेपछि आफ्नो मुक्तक भुल्छु क्या म त। हजुर, त्यही पनि प्रयास गर्छु। मेरो सेकेन्ड चरणको प्रथम मुक्तक, तिम्रो अनुहार नखुलेको वर्षौं भयो, तिम्रो अनुहार नखुलेको वर्षौं भयो, तिमी मसँग नबोलेको वर्षौं भयो, याद छ कि बिर्सिसक्यो कुन्नी, याद छ कि बिर्सिसक्यो कुन्नी, सुरमा सुर ताल नघुलेको वर्षौं भयो, सुरमा सुर ताल नघुलेको वर्षौं भयो। अनि यस्तो यस्तो पावरफुल आयला। अब अन्तिम मुक्त, सधैँ राति जुनलाई हेर्दै टोलाउने गर्छु, सधैँ राति जुनलाई हेर्दै टोलाउने गर्छु, तिम्रो संसार सोद्धा मनमा कुरा खेलाउने गर्छु, आजै जाउँ अहिले जाउँ पुगिहालौँ झैँ लाग्छ, आफ्ना कति भेटिएलान् बोलाउने गर्छु, आफ्ना कति भेटिएलान् बोलाउने गर्छु। धन्यवाद, धेरै धन्यवाद। हजुरका मुक्तकहरू के अरे कमजोर छ भन्नुहुन्छ, तर तपाईँको यो महानता हो, एकदमै सशक्त छन् मुक्तकहरू र लेख्दै गर्नुहोला र आगामी दिनहरूमा अझै धेरै मुक्तकहरू सुन्ने हामी आशा राखेका छौँ। हार्दिक धन्यवाद हजुरलाई। हजुर, थ्याङ्क यू भेरी मच। र अब अगाडि बढ्ने क्रममा हामी झन्डै झन्डै कार्यक्रमको अन्त अन्ततिर आइपुग्न लागेका छौँ, वाचनको कार्यक्रम चाहिँ। र हाम्रा मित्र भरत लोरुङज्यूलाई चाहिँ आफ्नो मुक्तक वाचन गरिदिनु हुन अनुरोध गर्दछु। हजुर, थ्याङ्क यू सेमन्तजी। फेरि सबैलाई नमस्कार भन्दै म मुक्तकतर्फ लागे। सरगम हौकी सङ्गीतको सुनिरहँ लाग्ने, छातीभित्रै कैदी बनाई सुनिरहँ लाग्ने, छातीभित्रै कैदी बनाई थुनिरहँ लाग्ने, जादुमय यो माया जाल बुन्न थालेपछि, जादुमय यो माया जाल बुन्न थालेपछि, जति बुन्यो झन्झन अझै बुनिरहँ लाग्ने, जति बुन्यो झन्झन अझै बुनिरहँ लाग्ने। मेरो अन्तिम मुक्तक, चिट्ठी लेख्थे आधी रातमा टुकी बाली बाली,
धेरै भन्थे सिउँदो त्यो देख्दा खाली खाली चिट्ठी लेख्थे आधी रातमा टुकी बाली बाली मेरै भन्थे सिउँदो त्यो देख्दा खाली खाली झरना झैँ लाग्थे उनका काला लामा कपाल झरना झैँ लाग्थे उनका काला लामा कपाल डाक्थिन् मलाई रातो बर्को सबको हाली हाली डाक्थिन् मलाई रातो बर्को सबको हाली हाली आदि धन्यवाद धेरै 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 धन्यवाद भरतजी सँगै सँगै हिँडेर सँगै डुले पनि सबको हालेर बर्कोले सबको हालेर डाकेको चाहिँ मैले देखेको थिएँ थाहा पाएको थिइनँ बोलाएको थाहा पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद र अब कार्यक्रमको अन्तिम के अरे वाचनको रूपमा मेरै दुई मुक्तकहरू मैले वाचन गर्दैछु र मेरा दुई मुक्तकहरू काँडे तारको बारले पनि छेकेन यो माया तिम्रो बाको आँखाले नि देखेन यो माया काँडे तारको बारले पनि छेकेन यो माया तिम्रो बाको आँखाले नि देखेन यो माया सयौँ जुनी सँगै बाँच्ने बाचा कसम थियो सयौँ जुनी सँगै बाँच्ने बाचा कसम थियो कस्तो भाग्य भावीले नि लेखेन यो माया कस्तो भाग्य भावीले नि लेखेन यो माया र दोस्रो अप्सराको छेउमा आफै साक्षी बसेँ तिम्रो लागि मुद्दा गरी जित्न मैले कम्मर कसेँ तिम्रो लागि अप्सराको छेउमा आफै साक्षी बसेँ तिम्रो लागि मुद्दा गरी जित्न मैले कम्मर कसेँ तिम्रो लागि अँध्यारोमा मौका हेरी चौका हान्ने दिलचोरालाई अँध्यारोमा मौका हेरी चौका हान्ने दिलचोरालाई टाढा खेदी आफ्नो बन्न दिलमै पसेँ तिम्रो लागि टाढा खेदी आफ्नो बन्न दिलमै पसेँ तिम्रो लागि हार्दिक धन्यवाद र अब कार्यक्रमलाई अगाडि बढाउनु पर्दाखेरि हाम्रो आजको यस प्रणय दिवस मुक्तक वाचन कार्यक्रमका मुक्तक वाचन सम्पूर्ण मुक्तक वाचन यही समापन भएको वाचनको प्रक्रिया चाहिँ समापन भएको छ र अब अगाडि बढ्नु पर्दाखेरि यस कार्यक्रममा बातचित मुक्तकहरूको बारेमा थोरै छोटो समीक्षा राखिदिनु हुन म हाम्रा संस्थाका प्रमुख सल्लाहकार डाक्टर रूपक श्रेष्ठज्यूलाई अनुरोध गर्दछु धन्यवाद धन्यवाद सेमनजी अब यो गाह्रो समय मलाई आयो क्या फेरि अघिसम्म त सुन्न मजा आइरहेको थियो होइन जे सुनाउँदा पनि भइरहेको थियो अब चाहिँ फेरि यो आफै आगोमा बस्ने बेला आएको छ एनिवेज सभाका यो कार्यक्रमको सभापति तथा आजका विशेष मुक्तक वाचक दुर्गा पोखरेलज्यूका संस्थाका उपाध्यक्ष तथा आजका अर्का विशेष वाचक प्रतिमा केसीज्यू हाम्रा निमन्त्रणलाई स्वीकारेर यहाँ यो कार्यक्रममा अहिलेसम्म बसेर आफ्नो मुक्तकहरू सुनाइदिनु हुने साहित्य चौतारीका बासु शर्माज्यू त्यस्तै मुकेश रायज्यू अनि उता रमेश कायस्थज्यू अनि हाम्रो सल्लाहकार र आजको सबभन्दा जोसिला युवा सुमल कुमार गुरुङज्यू अनि यता विनोद अधिकारीज्यू सल्लाहकार त्यसै भाउजू त्यहाँ सँगै हुनुहुन्छ र सम्पूर्ण साथीहरू रूपक सर एकै सेकेन्ड डिस्टर्ब गरेँ है मैले हजुर कसैले पनि नाम नलिएको हाम्रो योगराज रायजी हुनुहुन्छ उहाँलाई पनि यसो सम्झिनु पर्ने ए उहाँलाई उहाँ फोटो साथै हाम्रो सञ्चारकर्मी र रेडियो धर्मी योगराज रायज्यू माफ गर्नु होला तपाईँलाई त्यहाँ फोटो नदेख्नाले त्यस्तो भएको होला आज साँच्चै मलाई एकदमै खुसी लागिरहेछ दुईवटा अर्थले एउटा चाहिँ असाध्यै मिठो मिठो मुक्तहरू सुन्न पाइयो यति प्रेमिल मुक्तहरू सुन्न पाइयो है अहिले आफैलाई पुरै उमेर भुलेर बसेको छु म अहिले यतिखेर त्यही माथि यहाँ हाम्रो सुमलजीको मुक्तहरू जोसिलो मुक्तहरू अनि हाम्रो विनोदजीको त्यस्तै रसिलो मुक्तकहरू बासुजीको
यहाँ कोही पनि यहाँ 25 काटेको देखिनँ मैले अहिले 25 वर्ष कसैले काट्नुभएको छ जस्तो लाग्दैन र यो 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 प्रेमिल हृदय सधैँ यस्तै रहोस् यो भ्यालेन्टाइन डेले हामी सबैलाई त्यो एउटा हामीलाई ऊर्जा दिइराखोस् र यस्तै प्रेमिल मुक्तकहरू हामी सृजना गरिरहन सकौँ अनि अर्को चाहिँ म आफैलाई अहिले के खुसी लाग्यो भने साँच्चै यो लन्डनमा बेलायतमा मुक्तकको एउटा एउटा बहाव ल्याउँ मुक्तक लेख्ने साथीहरू खोजौँ र मुक्तकको कार्यक्रम गरौँ भनेर जुन सोच आयो त्यो सोच आएकोमा म आफैलाई धन्यवाद दिइरहेको छु अहिले मनमा नै किनभने आज त्यही सोचले गर्दा यति राम्रो मुक्त सुन्नु पाएँ यति धेरै जमघटमा है र त्यसमा तपाईँहरूको साथ सहयोगले गर्दा आज यो सबै कार्यक्रम हुन सफल भयो र त्यो कहिलेकाहीँ आफू ल्याएको सोच पनि सही नै हुँदैछ राम्रै हुँदैछ भने जस्तो पनि लागिरहेछ आजको मुक्त कुरो सुनेपछि मलाई कस्तो लाग्यो भने प्रेम चाहिँ हामी सबैको साझा विषय हो यसमा यो प्रेमको विषयमा लेख्न कोही कमी छैन होला कसो कोही व्यक्तिहरू राजनीतिमा चाख्नु राजनीतिको बारेमा नलेख्लान् अरू विषयहरूमा लेख्दाखेरि होइन त्यस्तै अब कसैलाई विज्ञानको कथाहरू मन नपर्ला लेख्न मन नचाहला कसैलाई अब धेरै स्वयर कल्पना लेख्न मन नपर्ला त्यस्तो धेरै विचारहरू हुनसक्छ तर जब प्रेमको विषय आउँछ हामी कोही पनि अछुत रहन सक्दैनौँ र त्यो प्रेमको विषयले सबैलाई छुन्छ किन हामी प्रेमकै एउटा उपज हौँ र हरेक लियो टास्टाले एउटा कथा लेखेको छ वाटमेन्स लिभ बाई भनेर क्या त्यसमा मान्छेको मनमा माया हुन्छ मान्छे मायाले बाँच्छ र मान्छेले माया गर्छ भन्ने तिनवटा कुरा दिएको छ कि मान्छेको मनमा माया हुन्छ मान्छेलाई मनमा माया दिइएको छ र उसले माया गर्न जानेछ माया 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 त्यसै मान्छे केले बाँच्छ भन्दा मायाले बाँच्छ अरे र यो यो त्यही मायाको कुरा आज हामी यो भ्यालेन्टाइन डेमा सेन्ट भ्यालेन्टाइनलाई सम्झिँदै आज हामी यो प्रेमिल मुक्तकहरू सुन्ने जमर्को गऱ्यौँ सुनायौँ र सबै मुक्तकहरू यसमा 99% मुक्तकहरू असाध्यै मिठो मुक्तकहरू आयो र त्यसमा अब हामी बिस्तारै सर्दै जाँदाखेरि दुर्गा प्रसादजीको मुक्तकहरूमा मैले कमेन्ट गर्नुपर्ने ठाउँ नै रहन्न त्यसमा उहाँको अब झन् विषय त अब प्रेममा भइहाल्यो त्यसपछि उहाँको शब्द अलङ्कारहरू शब्द चयनहरू र त्यसले दिने कोमल भावहरू त्यस्तै उत्कृष्टमा गएको पाइन्छ जहिले पनि भने अझै उहाँले छन्दमा पनि सुनाइदिनु भयो श्लोकमा पनि सुनाइदिनुहुन्छ मुक्तकहरू यो उहाँको आफ्नो एउटा विशेषता नै हो त्यसै रमेश कायस्थजीको आज मुक्त सुने हामीले दोस्रो चोटि र उहाँ गजल लेख्ने व्यक्ति हो मैले उहाँको गजलहरू सुनिराखेको हो र उहाँको मुक्तकमा पनि त्यही गजलको प्रभाव आउँछ र त्यसले गर्दा उहाँको मुक्तकमा घनस यो अलिकति सघनता भएको मैले पाउँछु शब्द चयनहरूमा है र त्यसमा हाम्रो गजल लेखनमा अलिकति के हुन्छ भने जस्तो नेपालीमा के भन्छ त्यसलाई मलाई एकिन भन इङ्ग्लिसमा जक्स्टापोजिसन भन्छ क्या दुईवटा फरक कुराले दाजिन्छ क्या होइन जस्तै मृत्युलाई यता जन्मसँग दाजिन सक्छ त्यस्तो खालको दुईवटा फरक कुराहरू दाँझेर राख्दा है जक्स्टापोजिसन त्यो खालको कुराहरू पनि त्यहाँ गजलमा आउँछ त्यो त्यो खालको प्रभावहरू उहाँको मुक्तमा पनि भेटियो त्यस्तै उस्तै दुईवटा कुराहरू जोड्ने सिमिली भनिन्छ त्यसलाई इङ्ग्लिसमा उस्तै उस्तै कुराहरू जोड्ने र दाँझेर देखाउने जस्तो अघि त्यहाँ बाँसुरीको धुनसँग आकाशको जुनसँग दाजियो नि दुइटै राम्रो कुराले दाजियो र या गुलाबको फुलसँग होइन कसैको मुटु दाजियो त्यो कुराहरू त्यस्तो सिमिली भनिन्छ त्यो त्यसरी दाँदा पनि एउटा भाव अलङ्कार आउँछ र त्यसले गहनता दिन्छ सृजनामा त्यस्तो खालको मुक्तहरू पाइयो र आजको मुक्तकहरू प्रेमिल हुन खोज्दाखेरि होला त्यति सबै मुक्तकहरू कोमल नै पाइयो अपवाद भए केही धारिलो मुक्तकहरू पनि आयो मुक्त प्रेममा व्यङ्ग्य पनि आयो होइन र पनि प्रेममा फेरि अलिकति
बिछोडको कुराहरू पनि आयो र त्यो सबै प्रेमकै विषयवस्तुहरू हुन् त्यसकारण त्यो आउन सम्भावना छ र सुहाउँछ आउँछ जहिले पनि सबै राम्रो मुक्तहरू आएछ अनि यहाँ नानु राणा त्यस्तै गरेर हाम्रो अहिल्या बहिनी उहाँहरू मुक्तक लेख्न सुरु गर्न धेरै भएको छैन तर यति राम्रो लेख्न सुरु गर्नुभएको छ उहाँले यति राम्रोसँग निखार आएको छ मलाई असाध्यै खुसी लागेको छ अघि मेरो पछाडि नराखिदिने भन्नुभयो तर तपाईँको मुक्तकहरू मेरोभन्दा कम लागेन मलाई साह्रै राम्रो मुक्तहरू लेख्न थाल्नुभएछ तपाईँहरूलाई बधाई छ अझै लेख्दै जानुहोला वासु शर्माजीको मुक्तक उहाँको सबै लेखनहरू राम्रै हुन्छ उहाँको गजल पनि त्यस्तै राम्रो छ कविता पनि त्यत्तिकै गहनता हुन्छ र उहाँको मुक्तकहरू पनि त्यत्तिकै रसिलो छ मिठास छन् शब्द चयनमा अति ध्यान दिनुहुन्छ त्यस्तै तुकमा त्यत्तिकै ध्यान हुन्छ अनुप्रासहरूमा पनि त्यहाँ त्यो त्यो पक्ष पनि उहाँको राम्रो छ अब विनोद अधिकारीजीको झन् आज त झन् गजबको मुक्त सुनियो मैले अघि अघि सुनेको मुक्तहरू त आज विनोदजीको मुक्त धेरै निखार पाएँ मैले व्यक्तिगत तर्फबाट भन्दा र उहाँको शब्द छनौटहरू पनि त्यस्तै सशक्त पाएँ मैले र साँच्चैको त्यो प्रेमिल थियो शब्दहरू जस्तो मुटु निचेर रगत निकाल्ने भने जस्तै खालको शब्दहरू निकाल ल्याउनु भएको थियो उहाँले साह्रै मिठो शब्दहरू ल्याउनु भएको छ त्यसमा बधाई छ तपाईँलाई अनि हाम्रो मुकेश राईजी र राजदाईको मुक्तकहरू उहाँहरू गीतहरू प्रायः गीतहरू लेख्ने गर्नुहुन्छ र गीतमा जहिले पनि कोमल शब्दहरू हुन्छ कोमल भावहरू हुन्छ त्यस्तै गहिरो त्यसै कोमलतामै गहिराई अब नरम चिजले रेट्न खोज्नुहुन्छ उहाँ गीत लेख्नेहरू है नौनीले रेट्न खोज्नुहुन्छ गुलाबको फुलले रेट्न खोज्नुहुन्छ फुलको धार भन्नुहुन्छ त्यस्तै खालको कोमल शब्दहरू आउँछ उहाँहरूकोमा जहिले पनि र त्यस्तै मिठास दिनुहुन्छ त्यसमा उहाँहरूको लयको जुन लयमा लय ल्याउनुहुन्छ उहाँहरूले त्यसमा त्यस्तै लयको संयोजन छ ध्वन्यात्मक छ है सुन्दाखेरि मिठास मिठो लाग्छ अनि त्यस्तै कोमल छ तर पनि भावको गहिराई प्रेममा जस्तो है बिछोडको मुक्तहरू सुनाउनु उहाँहरूले होइन संयोगको पनि सुनाउनु भयो दुवैतिर उत्कृष्ट छ शब्द चयनमा एकदमै राम्रो पाएँ मैले प्रतिमा केसीको त अब कुरा गर्नै परेन उहाँ त दोहोरी गर्ने मान्छे हो मुक्तमा त्यति छिटो मुक्त रचना गर्नुहुन्छ उहाँले आजको उहाँ विशेष वाचक पनि हुनुहुन्थ्यो र उहाँको अहिलेको पछिल्लो मुक्तघरमा अझ उत्कृष्ट त पाएँ मैले जस्तो अहिले सुनाउनु भएको एउटा मुक्तमा पनि अनुप्रासको पुनरावर्तन गर्नुभएको छ उहाँले त्यो भयो भने अझ आलङ्कारिक सुनिन्छ जस्तै अहिले के भन्दै थियो मैले आरा ल्याउने पारा नल्याउनु रे होइन यता आरा लाउने पारा नल्याउँछ आरा अनि यता पारा एउटै हरफमा त्यो भयो भने अझ त्यसको यो ध्वन्यात्मकता बढी बढ्छ र मिठो सुनिन्छ र यो गीतहरूमा बढी प्रचलन आउँछ त्यसमा गजलहरूमा पनि आउँछ त्यस्तै हाम्रो रबिनको त्यस्तै छ प्राय मुक्तहरू उहाँको दोहोरिरहेको हुन्छ आवर्तित भइरहेको हुन्छ तुकहरू अनुप्रासहरू दोहोरिएर आइदिएको हुन्छ त्यसले एकदम मिठो लाग्छ हाम्रो रबिनजीलाई त म प्रणय कवि भन्न रुचाउँछु उहाँको अधिकांश 98% मुक्तकहरू प्रेममा हुन्छ त्यस कारण उहाँ प्रणय मुक्तकार हो र त्यसमा अझै कलम चलिरहोस् यस्तो प्रणय मुक्तको छिट्टै सङ्ग्रह पनि हेर्न पाइयोस् मोहन जलजी पुरानै लेखक हुनुहुन्छ मैले उहाँलाई भेट्दा नै उहाँ मुक्त लेखिरहनु भएको थियो राम्रो मुक्त लेख्नुहुन्थ्यो त्यहाँ कुनै शङ्काई भएन उहाँको मुक्तकहरूमा राम्रो लेख्नुहुन्छ भरतजी र सेमनजीको त एकदम बुलेट ट्रेनको स्पिडमा गइराख्नु भएको छ उहाँलाई कसरी भेट्न सक्ने म हेरेर दङ्ग परेछु अब मसै सिकेको भन्नुहुन्छ होइन उहाँ ट्रेन छुट्छ म चाहिँ त्यहीँ स्टेसनमा बसेर हेरिरहेको छु खुब मजा लाग्छ तपाईँको सिकाइ तपाईँको त्यो दौडाइ देखेर साह्रै रमाइलो लागिरहेछ यो भन त अब गुरु चाहिँ उता खोलाको तिरमै हुन्छ अरे चेलाहरू गइसक्छ भन्छ होइन गुरु गुण नै रह्यो चेला चिनी बनिसक्यो भन्छ क्या भने अझ उत्कृष्टमा जानुपर्छ मबाट कसै जो कोहीबाट सिक्नुहुन्छ मबाट मात्रै होइन तपाईँहरूबाट मैले धेरै कुरा सिकिरहेको छु जो कोहीबाट सिक्न सकिन्छ र त्यसबाट आफूलाई कसरी लाने होइन राम्रो लेख्नेबाट पनि सिकिन्छ अलि नराम्रो लेख्नेबाट सिक्नु ए यस्तो लेख्नु नराम्रो हुँदो रहेछ भनेर सिक्नु पऱ्यो क्या
है नराम्रो लाग्दो रहेछ है यस्तो खालको कमेन्ट आउँछ त्यहाँबाट अझ सिक्नु पर्यो त्यसरी सिक्दै जाँदाखेरि बालकृष्ण शर्माले भन्नुहुन्छ गुरु गुण नै रह्यो अरे भेली नै रह्यो भेलीको उत्कृष्ट के हो भन्दा चिनी हो चेला चाहिँ चिनी भइसक्यो अरे क्या त्यस कारण तपाईँहरूलाई पनि चिनी हुनुलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आजको मुक्त किलो कार्यक्रम साँच्चै मुक्त किलो हो मलाई त अझै पनि पुगेछैन मुक्त सुन्नलाई तैपनि अब समय धेरै गइसक्यो झन् लगभग एक घन्टा बढी गइसक्यो त्यस कारण तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन्छु र यसरी नै अबको मुक्तकहरू लेख्दाखेरि अझ अघि मैले जक्स्टापोजिसन दुईवटा फरक कुराहरूलाई दाज्ने होइन दुईवटा फरक कुराहरूलाई पनि दाँझेर एउटा भाव निकाल्ने जस्तो अघि मैले एउटा एक्जाम्पल राखेको थिएँ गुलाबको काँडा र तिम्रो परेली दुइटैले घोच्यो नि फेरि होइन त्यस उस्तै उस्तै लाग्यो भन्नु थियो त्यो दुइटा फरक कुरा थियो जक्स्टापोजिसन हो त्यो भने उता माथि गएर कोइलीको बोली र तिम्रो बोली दुइटा उस्तै कुरालाई दाजे मैले त्यो सिमिली हो र दुइटा फरक भाव दिन्छ त्यसले त्यसै अघि त्यहाँ मैले भने हाम्रो रमेश कास्तीजीले पनि त्यसरी धेरै शब्द ल्याउनु भएको छ त्यो भयो भने अझै उत्कृष्ट दिन्छ त्यस्तै तपाईँलाई अनि यसमा यो जुन तुकको परावर्तन भन्छ आवर्तन भन्छ त्यो आइराख्यो भने त्यो ठ्याक्क तुकमा मात्रै होइन अगाडि पनि दिन सकिन्छ दिँदै गयो भने अझै त्यो सुन्दा रमाइलो लाग्छ र यो अहिले चतुष्पदीय मुक्तक लेखनको कारण के हो भने पहिला जस्तो मुक्तक हरेक मुक्त विषयलाई मुक्तक भनिन्थ्यो अहिले चाहिँ चतुष्पदीलाई नै मुक्तक मानौँ चतुष्पदी लेखौँ भनेर सुरु गरेको कारण के भने यसमा चतुष्पदीय लेख्दाखेरि कमसेकम तुक राख्ने गरिन्छ तुक राखेपछि ध्वन्यात्मक बन्छ सुन्दा आनन्द आउँछ र त्यो सँगसँगै यसको आन्तरिक स्वरूप कस्तो राख्ने भन्दा प्रत्येक हरफ उत्कृष्टतर्फ जाने पहिलो हरफमा जे भने दोस्रो हरफमा अझ उत्कृष्ट दिने तेस्रो हरफले त्यसलाई दुईवटा हरफमा भन्ने कुरालाई फेरि बाँधेर चौथो हरफलाई तयारी गर्ने र चौथो हरफमा पनि प्रहार गर्ने अझ उत्कृष्ट बनाउने भन्ने त्यो आन्तरिक जुन संरचनाको त्यसको विधान छ त्यसलाई हामी धेरै ध्यान दियौँ अहिले कतिपय नयाँ लेख हामी मुक्तकलाई दोष दिनेहरूले के कस्तोले दोष दिइरहेको छ भने खालि अनुप्रास मात्रै हेर्दै गयो भने त्यो हेर्दाखेरि त मुक्त दिइन्छ स्वरूपमा तर त्यसको आन्तरिक संरचनाले त्यो मुक्तक बनेको हुँदैन मुक्तक बन्नको लागि एक पछि अर्को लाइन अझ उत्कर्षमा जानुपर्छ र चौथो लाइनमा गएर चरम उत्कर्ष दिनुपर्छ है त्यहाँ लगेर त्यो चरम उत्कर्ष दिनु सकेन भने त्यो असफल हुन्छ क्या त्यस कारण त्यो मुक्तक कमजोर जस्तो देखिन्छ तर आजको मुक्तकहरू अधिकांश मुक्तकहरू 99% नै मुक्तकहरू एका दुई मलाई त्यस्तो फिल भएको थियो सायद मैले बुझ्न भ्याइनँ होला पनि नत्र ती बाहेक सबै राम्रो मुक्तकहरू आएको छ मलाई असाध्यै खुसी लाग्छ त्यो कुरामा चाहिँ अब अझै पनि शब्दहरूमा चाहिँ इङ्ग्लिसमा एजोनेन्स भनिन्छ एलिटरेसन भनिन्छ होइन शब्दको अगाडिको भागलाई दोहोऱ्याउनु पर्छ होइन अब यता शान्ति भने नि उता भ्रान्ति भन्न सकिन्छ नि कान्ति भन्न सकिन्छ त्यसै पनि अगाडि शब्दहरू जोड्दै जोड्दै लानु पनि सकिन्छ या अगाडिको अक्षरलाई नजोडी पछाडिको शब्दमा मात्रै अनुप्रास दिन सकिन्छ त्यसरी पनि अझ मिठास ल्याउने कोसिस गर्न सकिन्छ एउटा त दुईवटा शब्दहरू फरक शब्दहरू दाज्ने फरक विषयलाई दाज्ने अर्को चाहिँ उस्तै विषयलाई दाँझेर राख्ने फेरि अर्को चाहिँ त्यो अनुप्रासको पुनरावर्तन गरिराख्ने सकेसम्म र त्यसो गर्दाखेरि फेरि लय पनि भङ्ग नहोस् र त्यो विषयबाट पनि फेरि बाहिर नजाओस् त्यो खालको कुरा ध्यान दियो भने साँच्चैको उत्कृष्ट मुक्तकहरू बन्छ र तपाईँहरूलाई यसै यसको शुभकामनासहित अझ अर्को पटक धेरै मिठो मुक्तकहरू सुन्न पाइयोस् र आज हामीले दुईजना विशेष मुक्त वाचकहरू राख्यौँ उहाँहरूमा दस दसवटा मुक्तहरू सुने हामीले पाँचवटा सुनायौँ र यसको यसको अर्को हामी यसको कारण के भने हामी प्रत्येक दुई महिनामा यस्तो खालको कार्यक्रम राखौँ र प्रत्येक दुई महिनामा कार्यक्रम राख्दा दुईजना मुक्तक विशेष व्यक्तित्वहरूलाई छानेर उहाँहरूको मुक्त अलिक बढी सुनौँ र बढी सिकौँ त्यसरी बिस्तारै बिस्तारै हामी सबैलाई मुक्तकमा अझ अगाडि बढाउँदै लैजाउँ भन्ने हाम्रो उद्देश्य हो त्यसै अनुरूप आज हाम्रो अध्यक्ष दुर्गा पोखरेलज्यूको मुक्तक सुन्यौँ र प्रतिमाजी उपाध्यक्ष प्रतिमाजीको पनि सुन्यौँ अब अर्कोचोटि हामी कसैको फेरि सुन्नेछौँ
यसरी हामी मुक्तकहरू सुन्दै जाउँ र तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै मैले अलिकति कसैलाई समेट्न सकिनँ या कसैलाई अलिकति चित्त दुखाएँ भने माफी चाहँदै बिदा हुन्छु। धन्यवाद धन्यवाद रूपक सर हजुरको हरेक मुक्तक मुक्तकका अनि हरेक मुक्तकारहरूका बारेमा बोलिदिनु भयो र संक्षिप्तमा रूपमा चाहिँ समीक्षा गरिदिनु भयो त्यसका लागि धन्यवाद। अनि यसरी हामीले कति ठाउँमा गरेका गल्तीहरू अथवा हामीले कति ठाउँमा गरेका त्रुटिहरूलाई चाहिँ हजुरहरूले यसरी समेटिदिँदाखेरि हामीले पनि सिक्ने मौका पाउँछौँ र हाम्रो मुक्तकहरूलाई चाहिँ अझै प्रखर र सशक्त बनाउँदै लैजाने अवसर पाउँछौँ भन्ने हामीले आज यस उसबाट चाहिँ सिक्ने मौका पाएका छौँ र हजुरको यो समय र हजुरको समीक्षाको लागि हार्दिक धन्यवाद भन्दै अब कार्यक्रमलाई अन्तिम चरणमा प्रवेश गर्नको लागि अथवा अन्तिम चरणमा लैजानको लागि म यस कार्यक्रमका अध्यक्षज्यू श्री दुर्गा प्रसाद पोखरेलज्यूलाई कार्यक्रमको बारेमा थोरै मन्तव्य राखी यस कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म चाहिँ कार्यक्रमबाट बिदा लिन्छु। धन्यवाद हार्दिक धन्यवाद सेमन्तजी। आजको यस कार्यक्रमका संयोजक भरत लोहरुङ राईज्यू सेमन्तजी जो उद्घोषण अत्यन्त सुन्दर किसिमले गर्नुभयो सेमन्तजी आजका अर्का वाचक प्रमुख वाचक प्रतिमाजी र हाम्रा सल्लाहकार रूपकजी विनोद अधिकारीजी सुमलजी र हाम्रा जो अतिथिका रूपमा आज पाल्नुभएको साहित्यकार मित्र मुकेश राईज्यू उहाँको भर्खरै गीत एल्बम पनि निस्केको छ भन्ने सुने मैले युट्युबमा उहाँलाई हार्दिक बधाई पनि अर्पण गर्छु र रमेश कायस्थजी अहिल्याजी र पत्रकारको रूपमा योगराजजी उपस्थित हुनुहुन्छ र मेरो कार्य समितिका अरू सम्पूर्ण साथीहरू रविन्द्रजी नानुजी मैले कसैको नाम छुटाएँ भने माफ गर्नुहोला यहाँ मैले सबैको नाम लिन कोसिस गरिरहेको छु मोहनजी सबैजना कुमार सर हुनुहुन्छ कुमार केसी सबैजनालाई म हार्दिक धन्यवाद अर्पण गर्दछु यस्तो अत्यन्त सुन्दर कार्यक्रम सानो छोटो समयमा एउटा बानी नै कस्तो भयो भने सानसानो प्रोजेक्टहरू मैले पनि अफिसमा चाहिँ सानसानो प्रोजेक्टहरू म्यानेज गर्नुपर्ने हुन्छ कहिलेकाहीँ काउन्सिलले ल्यायो भने अनि त्यसमा छोटो समय दिएको हुन्छ र गर्न सकिन्छ कि सकिँदैन भनेर त्यसको स्टडी गर्ने हुन्छ त्यो टोलीसँग बसेर आधा घन्टा मिटिङ गरेपछि गहेड भनेर लगाइदिन्छ ल सिद्धि हो यति हो गर्ने यति हो सबै बनिसकेको छ यो गान्ड चार्ट पनि बनिसक्यो यो पनि बनिसक्यो यो पनि बनिसक्यो सबै भइसक्यो प्रोजेक्ट लन्च हुनु मात्रै बाँकी छ भनेपछि प्रोजेक्टलाई लग्यो अनि दुई तिन महिनामा त्यो फिनिस पनि भइहाल्छ प्रोजेक्ट क्लोजरको रिपोर्ट बनाउनेतिर लागिन्छ त्यस्तै हाम्रो यो मुक्तको पनि अत्यन्त छोटो समयमा अत्यन्त राम्रा कार्यक्रमहरू हुँदै आएका छन् र यो बडो चाहिँ सुखद पक्ष हो र बेलायत जस्तो व्यस्त जीवन मलाई लाग्छ सबैजना केही न केही उसमा चाहिँ उद्यममा व्यस्त हुनुहुन्छ व्यस्तताका बावजुद पनि समय निकालेर मुक्तको श्रीवृद्धिमा उन्नयनमा यसरी लाग्नु यो मुक्तकै विकासको लागि एउटा अत्यन्त सुन्दर पक्ष हो हामी जहाँ छौँ त्यहाँबाट आफ्ना क्षमताले भ्याएअनुसार मुक्तक लेखनलाई मुक्तकको विस्तार र विकासका लागि योगदान गरेका छौँ यो ऐतिहासिक छ यो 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 अत्यन्त स्तुत्य छ सबैले यस यसपट्टि प्रशंसा गरिराखेकै पाउँछु म देश विदेशबाट र आजको यो सन्दर्भमा प्रेमलाई एउटा विषयवस्तु बनाएर प्रेम अथवा भनौँ रस आनन्द जे भने पनि यसलाई चाहिँ के छ भने साहित्यमा हेरियो भने साहित्यिक इतिहासमा हेरियो भने पूर्वीय साहित्यमा
साहित्य भनेको के हो भन्ने कुरा उठ्ने बित्तिकै त्यहाँ रस भन्ने कुरा आउँछ, प्रेम भन्ने कुरा आउँछ। प्रेम नभएको रस नभएको चिजलाई साहित्य भन्न मिल्दैन। त्यसमा रस हुनु पर्यो, आह्लादन गर्ने क्षमता हुनु पर्यो। आह्लादकारी कुनै चिज छ भने त्यो प्रेम नै हो। प्रेम छैन भने जीवनमा शुष्कता हुन्छ, साहित्यमा पनि शुष्कता हुन्छ। त्यसो भएको हुनाले प्रेम यस्तो हार्दिक विषय हो जसलाई वेदले पनि के भन्छ भने रसो वैसाह रस हे वायम लब्ध्वा नन्दी भवति। ईश्वर भनेको रस हो र रसलाई प्राप्त गरेपछि जीव आनन्दित हुन्छ। यहाँ रस ईश्वरमा रस भनेको छैन वेदले। वेदले के भन्छ? रस नै ईश्वर भनेको छ। रस भने के? साहित्यको रस, आह्लादमय कुनै पनि कुरा जो प्रेमबाट प्राप्त हुन्छ त्यो रस, अथवा ब्रह्मानन्दको रस, जेसुकै भनौँ, त्यसभित्र जुन आनन्दकारी जुन क्षमता हुन्छ त्यो क्षमता साहित्यले क्याप्चर गर्न सक्यो भने साहित्य पनि मिठो हुन्छ र जीवनले प्राप्त गर्न सक्यो भने जीवन पनि मिठो हुन्छ। हामी जो प्रेमका प्रेमिकाका कुराहरू हामीले जो गऱ्यौँ त्यो अत्यन्त सुन्दर किन हो त भने यसले हाम्रो हृदयलाई यसरी छुन्छ, किनकि प्रेम बिना जीवन सफल छैन। प्रेम भएन भने बुढाबुढीको बिचमा झैझगडा हुन थाल्छ, साथीभाइको बिचमा झैझगडा हुन थाल्छ, एउटै पार्टीभित्र हिजो मिलेका आज बिग्रिन्छन् प्रेम भएन भने। सो कारण के हो त भने प्रेम यस्तो चिज हो जसले बाँधेर राखेको छ, सबैलाई बाँधेर सुसङ्गठित गरेर राखेको छ। त्यस्तो प्रेम जस्तो विषय सुन्दर पक्षलाई हामीले साहित्यको माध्यमले अभिव्यक्त गर्न खोज्यौँ र मुक्तकलाई माध्यम बनाएर प्रेमलाई अभिव्यक्त गर्ने जुन हामीले प्रयत्न गऱ्यौँ यो आजको कार्यक्रम त्यस अर्थ पनि महत्त्वपूर्ण छ, ऐतिहासिक छ र आगामी दिनमा पनि यस्ता खालका कार्यक्रम हामीले निरन्तर गर्दै जानेछौँ। र आज जो प्रमुख वाचकको रूपमा मलाई पनि चुज गरिदिनु भयो, पहिले अध्यक्षबाट महाजन हो एन गत सपन्था भन्छ, सबभन्दा पहिला महाजनलाई हिँडाइदिएपछि अरू पछि लाग्छन् भन्ने हिसाबले अध्यक्ष र उपाध्यक्षलाई सुरुमा राखिदिउँ, अर्को पटकबाट फेरि अरू पदाधिकारीलाई बिस्तारै ऊ गर्दै लैजाउँला भन्ने किसिमले जुन एउटा निर्णय गर्नुभयो, विशेष गरेर भरतजीको संयोजकत्वमा भएको आजको कार्यक्रम, उहाँलाई म मुरी मुरी धन्यवाद भन्छु। मैले चाहिँ नि अध्यक्षता गर्न मात्रै पाएँ, यो मैले हिजो भनेको जस्तै विवाहमा जाने दुल्हा सबै व्यवहार गर्नु पर्यो भने उति रमाउनु पाउँदैन, आज चाहिँ व्यवहार गरिदिने अरू भइदिए, मैले आनन्दले बसेर यसको आस्वादन गरेँ, आनन्द आयो एकदमै, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र आजको जुन प्रेमको जुन दिन छ यो प्रेमको दिनबाट हामीले हरेक दिनलाई प्रेममय बनाउँदै लैजाने र आफ्नो घर परिवार आफ्नो समाज सबैमा प्रेमको जुन एउटा विस्तार हो त्यसलाई बढाउँदै लैजाने चाहिने हामीमा क्षमता प्राप्त होस्, हामी अर्कालाई प्रेम गर्न सकौँ र त्यो प्रेम हार्दिक रहोस् र वैश्विक रहोस्, हामी कसैलाई पनि घृणा गर्न नपरोस्, सबैप्रति हाम्रो प्रेमको भाव सबैतिर सर्वत्र झाँगियोस्। र आजको यो प्रेममय दिनले हाम्रा काव्य पाठले हामी सबैमा यो प्रेरणा आओस् भन्न चाहन्छु। र समीक्षा छोटो समयमा पनि काव्यलाई सुनेर अत्यन्त निरक्षर विवेक भन्छ, दुधको दुध पानीको पानी बनाएर रूपकजीले जुन प्रकारले समीक्षा गरिदिनु भयो त्यो प्रति म उहाँलाई साधुवाद प्रकट गर्दछु। र आज जसले प्रत्यक्ष या अप्रत्यक्ष रूपबाट आजको कार्यक्रम सफल गर्नका लागि जो योगदान गर्नुभएको छ उहाँहरू सबैप्रति मेरो र व्यक्तिगत हिसाबले र संस्थाको हिसाबले बेलायत कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूका अत्यन्त सुन्दर मुक्तका लागि विशेष धन्यवाद अर्पण गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा पनि गर्दछु। सबैको दिन शुभ रहोस्, सबैलाई हार्दिक धन्यवाद। नमस्कार, धन्यवाद भन्नु पर्यो।